हजुरले अनम्युट गरेर बोल्न सक्नुहुन्छ है। हजुर सर नमस्कार। हजुर नमस्कार। हजुर यो हाम्रो संविधानको मावि र आधारपुरले के पढ्ने यसो छुट्याइदिनु होला सर, नत्र जिगज्याग भइन्छ, छुट्याइदिँदाखेरि आभारी हुन्थे। अब यस्तो हुन्छ सर, अब संविधान भनेको छ होइन, अब संविधानमा हाम्रो विशेष गरी अब आधारभूतलाई चाहिँ हाम्रो मौलिक हक र राज्यका नीति र सिद्धान्त नीति र दायित्वको कुरा पर्छ। अब संविधान भन्दाखेरि त अब ठ्याक्कै त्यहीबाट मात्रै क्वेसन आउला भन्ने त नदेखिएला, तर एउटा 100% चाहिँ के भन्न सकिन्छ भने एउटा क्वेसन हाम्रो आधारभूतलाई मौलिक हकबाट चाहिँ आउँछ, यति चाहिँ भन्न सकिम। माध्यमिक तहलाई अब त्यो शिक्षालाई जोडेर हाम्रो संविधानको अरू विविध पक्षलाई पनि जोडेर सोधिन सक्ने सम्भावना रहन्छ। त्यस कारणले यति उति मात्रै भन्ने चाहिँ अलिकति नहोला कि आधारभूतलाई चाहिँ हामीले विशेष गरी मौलिक हक र अब निर्देशक सिद्धान्तमा जाँचमा क्वेसन आउने ठाउँ छैन क्या अरे, तपाईँलाई मौलिक हकबाटै क्वेसन आउँछ। तथापि त्यसका अलावा अब नेपालको वर्तमान संविधानका के आधारभूत प्रावधानहरू, राज्य संरचना कुरा, राज्य शक्तिको बाँडफाँडका कुराहरूलाई चाहिँ हामीले थप पढ्नुपर्छ जस्तो मलाई लाग्छ है। प्रताप सर सुन्नुभयो? ल अब यसलाई म्युट गरिदिउँ, त्यसो भए म्युट गरिदिउँ, म क्लास सुरु गरेर संविधानको अनि लास्टमा पढिसकेपछि हामी फेरि कुरा छलफल गर्नेछु है त। ल सुरु गरौँ। पावर पनि किन चाहिएर चाहिँदैन, बोर्डमै लेख्ने हो है। ल ल अब हामी नेपालको संविधान सुरुवात गर्दैछौँ है। अब सर म्याडमहरू यहाँले के बुझ्नु पर्यो भन्दाखेरि अघि भगत प्रताप सरले भन्नुभएको थियो आधारभूत तलाई के पढ्ने, माध्यमिक तलाई के पढ्ने छुट्याएर पढाइदिनु भनेर। अब संविधान भने त अब हामीले सबैलाई बुझ्नको लागि बनाइदिएको कुरा हो। त्यही पनि अब परीक्षाको दृष्टिले म यहाँलाई फेरि पनि भन्छु, कोही आधारभूत तहको सर म्याडमहरू हुनुहुन्छ भने यहाँहरूको मेन फोकस भनेको हाम्रो मौलिक हकमा हुनुपर्छ र संविधान जहिले पनि विविध पक्षसँग जोडिन्छ है। हाम्रो इतिहास हो, संविधान भनेको इतिहास हो नि त। हाम्रो 4 सालदेखि 72 सालसम्म इतिहास चाहिँ संवैधानिक इतिहास हो। त्यसपछि अब हाम्रो भाषाको कुरा यहीँ आएर जोडिन्छ, किन भन्दाखेरि अब हाम्रो राष्ट्र भाषाको कुरा गर्छ संविधानले, फेरि सरकारी कामकाजी भाषाको फेरि कुरा गर्छ संविधानले है। त्यसपछि अब राष्ट्रिय सुरक्षा, सुरक्षाको नेपालको राष्ट्रिय सुरक्षा परिषदको कुरा जोडिन्छ। अब भाषाको कुरा गर्दै भाषा आयोगको कुरा जोडिन्छ यहाँनिर। मौलिक हकको कार्यान्वयन गर्दाखेरि त्यो कार्यान्वयन गर्ने निकाय भनेको कार्यपालिकाको कुरा त्यहाँ जोडिन्छ अनि कार्यपालिकाले त्यसको जथाभावी प्रयोग गर्ने त्यसलाई नियन्त्रण गर्ने न्यायपालिकाको कुरा जोडिन्छ। त्यसकारणले यहाँ यही विषयवस्तु यति भित्रबाट तोकेको कुरा त्यो आउँछ भन्ने छैन। यहाँ चाहिँ के भन्दाखेरि एउटा सानो कुराले त धेरै कुराहरूलाई तानिरहेको हुन्छ, यसरी बुझ्नुपर्छ है। र नेपालको संविधानको कुरा गर्दाखेरि अब नेपालको संविधान भन्नाले हामीले नेपालको वर्तमान संविधानलाई बुझ्छौँ है सर म्याडमहरू। किन भन्नु त भन्दाखेरि नेपालको संवैधानिक इतिहासमा पहिलो पटक नाम लेखिएको तर मिति उल्लेख नगरेको पहिलो संविधान कुन हो त? नेपालको संविधान हो। योभन्दा अहिलेसम्म जति पनि संविधानहरू बने सबै नामको संविधानको पछाडि के छ त? नाम छ। जस्तै नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 लेखिएको छ, 2004 लेखिएको छ। त्यसपछि नेपालको अन्तरिम शासन विधान 2007 यो पनि लेखिएको छ, मिति लेखिएको छ। नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र यो चाहिँ नेपालको संविधान मात्रै हो। त्यसकारणले यो संविधानको सही नाम के हो भनेर पहिलो प्रश्न आउँदाखेरि नेपालको संविधान मात्रै हो, यहाँले यसरी बुझ्नु होला है। र अर्को एउटा सुरुमा म यहाँलाई के जानकारी गराइहाल्नु भन्दाखेरि नेपालको आधुनिक इतिहासमा जुन 4 सालदेखिको 72 सालसम्म इतिहास छ त्यहाँ पनि संविधान आउँछ। भोलि हाम्रो सिलेबसमा संविधान थिएर आएन, कहाँबाट आएछ भनेर नभन्नु होला है। तपाईँलाई संविधानको नोटमा मैले यहाँहरूलाई कम्तीमा हाम्रो 4 सालदेखि 72 सालसम्मको महत्त्वपूर्ण प्रावधानहरू, कुन संविधान कहिले जारी भए, कहिले लागू भए, कहिले घोषणा भए, जारी गर्ने व्यक्ति को थिए, कार्यकारिणी अधिकार सार्वभौम सत्ता कोमा निहित थियो, व्यवस्थापिकाको प्रचलन के थियो, कति सदनात्मक व्यवस्थापिका थिए होइन, अनि यसमा कति भाग कति धारा, अनुसूची भने कति भाग कति धारा थिए भन्ने कुरा जान्नुहोस्। र यो मस्यौदाकार समितिका अध्यक्ष को हुन् भनेर मैले एउटा सानो फ्रेमवर्क बनाइदिएको छु, त्यसलाई हेर्नुहोस्। किन भन्दाखेरि 4 सालको संविधान भनेको पद्म शमशेर जारी गर्दा राणा शासन थियो नि त। सो राणा शासनमा पद्म शमशेरको कामहरू सोद्धाखेरि नेपालको पहिलो संविधान जारी गर्ने व्यक्ति को हुन् भनेर सोधिन सक्छ नि त। त्यसकारणले त्यो 4 सालदेखिको संविधान भनेकै इतिहास भनेको अब यहाँले आधुनिक इतिहास सायद अब इतिहासमा इतिहास पढिसक्नु भएको छ है। हाम्रो नारायण ढकाल सरले पढाउनु भयो भने मैले सुने, सायद पढिसक्नु भएको छ होला। अब नपढे पनि त्यो कुराहरूलाई चाहिँ मैले त्यो नोटमा राखिदिएको छु, त्यसलाई तपाईँले हेर्नु होला कम्तीमा है। फेरि भोलि जाँचमा गएर पश्चाताप गर्नु भन्दाखेरि चाहिँ अहिले सर हेरेर जाँदाखेरि राम्रो हुन्छ। र अब जाउँ हामी नेपालको संविधानमा
है। र नेपालको संविधान यो कतिौं संविधान हो त भन्दाखेरि यो 7औं संविधान हो। यो 7औं संविधान के को दृष्टिकोणले त भन्दाखेरि विकास क्रमको दृष्टिकोणले यो 7औं संविधान हो। र यो 6औं संविधान हो। यो 6औं संविधान के हो त भन्नुहुन्छ भने कार्यान्वयनको दृष्टिकोणले, कार्यान्वयनको दृष्टिकोणले। अर्थात् मैले यहाँलाई के जानकारी गएँ त, नेपालमा पहिलो संविधान 4 सालमा आएको, दोस्रो संविधान 7 सालमा आएको, तेस्रो संविधान 15 सालमा आएको, चौथो संविधान 19 सालमा आएको, पाँचौं संविधान 2047 मा आएको, 6औं संविधान 2063 मा आएको र अर्को संविधान कति सालमा आएको त 72 सालमा चाहिँ आएको। भनेपछि विकास कतिवटा संविधानको भएछ त, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। सो अर्को क्वेसन के भयो, यो संविधान नेपालको कतिौं संविधान हो भन्दाखेरि चाहिँ 7औं संविधान हो। के को दृष्टिकोणले त, विकास क्रमको दृष्टिकोणले। तर कार्यान्वयनको दृष्टिकोणले, लागू भएको दृष्टिकोणले हेर्दाखेरि यो नेपालको पहिलो संविधान 4 सालको संविधान लागू भएको छैन। कार्यान्वयन अथवा यसलाई हामीले अलिकति सहज शब्द प्रयोग गर्दाखेरि लागू भएको दृष्टिकोणले भन्न मिल्छ। यो संविधान लागू नभइसकेपछि 2007 साल, 15 साल, 19 साल, 47 साल, 63 साल, 72 साल गर्दाखेरि 1, 2, 3, 4, 5, 6। दुईटा प्रश्न सिधै क्वेसनले यो नेपालको कतिौं संविधान हो भनेर सोध्छ भने 7औं भनिदिनुहोस्, र कार्यान्वयन अथवा लागू भएको दृष्टिकोणले यो कतिौं संविधान हो भनेर सोध्छ भने चाहिँ यहाँले 6औं संविधान भन्नुस् है। ल, यो जारी गर्ने निकाय जारी कसले गरेको त, कसले जारी गरेको, जारी कसले गर्यो भन्दाखेरि चाहिँ संविधान सभाले। भोलि यहाँलाई अप्सनमा के राखिदिनु थाहा छ, नेपालको संविधान कसले जारी गर्यो भनेर जाँचमा सोध्छ भने भोलि राष्ट्रपति, प्रधानमन्त्री, संविधान सभा, संसद यसै राखिदिन सक्छ है। हाम्रो नेपालमा संविधान सभाको निर्वाचन कति पटक भयो त, 2 पटक भयो। एकचोटि 64 साल चैत्र 28 गते है। अब यो हरेक कुरा इतिहास जोडिन्छ। अब इतिहासको क्लास सरले पढाइसक्नु भएछ, ठिकै छ। 64 साल चैत्र 28 गते नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन भएको थियो। सो त्यो 64 साल चैत्र 28 गतेको संविधान सभाको निर्वाचन के को लागि भएको थियो त भन्दाखेरि यही संविधान निर्माणको लागि भएको थियो। किनभने हाम्रो नेपालमा दोस्रो जनआन्दोलन भयो, 62-63 जनआन्दोलन। त्यो जनआन्दोलनपछि नेपालमा के भयो त, नेपालको अन्तरिम संविधान 2063 गठन गर्यो र 63 सालको संविधानमा टेकेर संविधान सभाको निर्वाचन गर्यो। किन भन्दाखेरि माओवादी उठान गरेको मुख्य एजेन्डा भनेको संविधान सभाको थियो। अब उनीहरूले संविधान सभाको निर्वाचन गरे र संविधान सभाबाट संविधान जारी गर्ने भनेको थियो। त्यसकारणले 64 साल चैत्र 28 गते के भयो त, नेपालमा संविधान सभाको पहिलो निर्वाचन भएको थियो। र त्यसको पहिलो बैठक, संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो त, 2065 साल जेठ 15 गते। र 65 साल जेठ 15 गतेको संविधानले नेपाललाई के घोषणा गरेको थियो त, गणतन्त्र घोषणा गरेको थियो। 65 साल जेठ 15 गते हो गणतन्त्र घोषणा गर्यो। साथसाथै के भने त, हामी नेपाली जनतालाई संविधान सभाबाट 2 वर्षमा संविधान दिन्छौँ भनेर वाचा गरेको थियो नेपाली जनतालाई। तर दियो त, दिएन। के गरे त, नेपालको अन्तरिम संविधान 2063 संशोधन गरेको 12 पटकसम्म संशोधन गरे। नेपालको संवैधानिक इतिहासमा सर्वाधिक पटक संशोधन गरेको संविधान कुन भयो त, त्यही 63 सालको संविधान भयो। के को लागि थियो त, यही संविधान सभाको म्याद थपै गरेर उनीहरूले 69 साल जेठ 14 गतेसम्म पुर्याए, 12 पटक संशोधन गरेर। 13औं पटक पनि संशोधन गर्नेवाला नै थिए, तर सर्वोच्चले रोकिदियो। के भन्यो त, यो जनादेश विपरीत हो, यो जनताको मनोभावना विपरीत हो। जनताले तिमीलाई 2 वर्षभित्रमा संविधान बनाउनु भनेर संविधान सभाको निर्वाचन मार्फत तिमीहरूले आफ्नो मत दिएका थिए, तिमीहरूले यसको अवमूल्यन गर्यो, अब थप्न पाइँदैन भनेपछि नेपालमा पहिलो संविधान सभाको निर्वाचनले गठन गरेको संविधान सभा 4 वर्षसम्म संविधान निर्माण नगरिकन नै 69 साल जेठ 14 गते मध्यरातमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा के भयो त, विघटन भयो। विघटन भयो। त्यसपछि 70 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको 70 साल मङ्सिर 4 गते हो। त्यो 70 साल मङ्सिर 4 गतेको दोस्रो संविधान सभाले हामीलाई के दियो त, नेपालको संविधान दियो। कहिले दियो त भन्दाखेरि चाहिँ कहिले दियो, कहिले जारी भयो अथवा कहिले घोषणा भयो अथवा कहिले लागू भयो अथवा नेपालमा संहिताको कार्यान्वयन कहिले भयो अथवा नेपालमा 7वटा प्रदेश कहिले भयो, हरेक कुराको एन्सर के हो त, हामीलाई थाहा छ 2072 साल असोज 3 गते है। 2072 साल असोज 3 गते के हो त, नेपालको वर्तमान संविधान चाहिँ जारी गरेको। जुन दिनदेखि जारी गरेको त्यही दिनबाट के भयो त, लागू भएको। अर्थात् जारी अथवा घोषणा, र घोषणा गरेको दिनबाट के भयो त, लागू भयो। यो संविधानले हामीलाई के दिएको थियो त, संहिता सहितको संविधान थियो। त्यसकारणले नेपालमा संहिताले कहिले प्रवेश पायो भन्दाखेरि 72 साल असोज 3 गते। कार्यान्वयन कहिले भयो, यो भयो। र यो संहिताले दिएको हाम्रो 7वटा राजनीतिक स्वरूप भनेको त हामीसँग 7वटा प्रदेशहरू। सो ती प्रदेशहरू पनि कार्यान्वयन के भयो त, जुन दिन संविधान जारी भयो त्यही दिनबाट नेपालमा संहिता प्रवेश पायो
र त्यो संहितालाई हामीले 7वटा प्रदेश दिएको थियो। यो सबैको एन्सर के हुन्छ त 72 साल असोज 3 गते हुन्छ है। कसले जारी मिति, घोषणा मिति, लागू मिति, संहिता कहिले, 7 प्रदेश कहिले, सबैको एन्सर 72 साल असोज 3 गते है। र घोषणा गर्ने व्यक्ति, घोषणा गर्ने, यो संविधान लागू भएको घोषणा गर्ने चाहिँ को हो त तत्कालीन राष्ट्रपति को थिए त डाक्टर रामवरण यादव। डाक्टर रामवरण यादव चाहिँ के थियो त यो संविधान जारी गर्ने, सरी के अरे यो संविधान सभाले जारी गरेको संविधानलाई घोषणा गर्ने, यो लागू भएको घोषणा कसले गरेको थियो भन्दाखेरि डाक्टर रामवरण यादव तत्कालीन समयका राष्ट्रपति हुनुहुन्छ है त। र यतिखेर नेपालका प्रधानमन्त्री यो संविधान जारी गर्दा, यो क्वेसन सोधिसकेको छ अस्ति भर्खरै, यो संविधान जारी गर्दा नेपालका प्रधानमन्त्री को थिए भनेर हामीलाई जहाँसम्म क्वेसन सोध्छ भने यतिखेर हाम्रा तत्कालीन अहिले त अब दिवंगत भइसक्नुभयो नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइराला तत्कालीन प्रधानमन्त्री चाहिँ को रूपमा चाहिँ यो संविधान जारी गर्दा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। तर प्रधानमन्त्रीको संविधान जारी गर्नेमा के हो त एउटा जति सभासदको भूमिका हुन्छ त्यति नै हुन्छ है। ल सुशील कोइराला र लागू र यसमा कतिजना सभासदद्वारा हस्ताक्षर गरिएको छ भनेर सोधिन्छ है। सोधिसकेको छ 73 सालमा कति सभासदद्वारा हस्ताक्षर, कति सभासदद्वारा हस्ताक्षर गरेको छ भनेर सोध्छ भने यहाँ भन्नु पर्यो 537 सभासदद्वारा हस्ताक्षर गरेको छ। 537 जना सभासदले चाहिँ यसमा हस्ताक्षर गरेको छ भने। अर्को यो संविधान बनाउन लागि हामीले एउटा के गठन गरेको त संविधानको मस्यौदाकार समिति, संविधानको मस्यौदाकार समिति गठन गरिएको थियो। संविधानको मस्यौदाकार समिति गठन गरेको थियो र संविधानको मस्यौदाकार समिति गठन गरेको थियो र यो कति सदस्य थियो त भनेर सोध्छ भने 73 सदस्यीय थियो। 73 सदस्यीय थियो जसको अध्यक्षता कसले गर्नु भएको थियो त अध्यक्ष को थियो त भन्दाखेरि कृष्ण प्रसाद सिटौला। कृष्ण प्रसाद सिटौला यिनी यसका अध्यक्ष थिए। दोस्रो संविधान सभाको संविधान मस्यौदाकार समितिको अध्यक्ष, जसमा भाग 35 धारा 308 र अनुसूची चाहिँ कतिवटा छन् त 9 वटा छ। ल सो यी सबै प्रश्नहरू यदि हाम्रा लेभल 1 क्वेसन आउँछ भने यी सबै आइसकेका प्रश्न हुन् है। सर र यसलाई तपाईले नोट गर्नु होला है, अथवा स्क्रिनशट लिनु होला। म अलिकति चेक दिन यता म उभिन्छु, म भन्दै गर्छु। यो संविधान मैले भनिहालेँ विकास क्रमको दृष्टिकोणले 7औं संविधान, कार्यान्वयनको दृष्टिकोणले यो 6औं संविधान। यो जारी कसले गरेको थियो त यही प्रायोजन लागि संविधान सभाको निर्वाचन गरेको थियो र दोस्रो संविधान सभाले संविधान जारी गरेको हो र जारी अथवा घोषणा जुन दिन घोषणा गर्यो अथवा जारी गर्यो सोही दिनबाट यो लागू भयो। यो संविधानले हामीले नेपालमा संहितालाई कार्यान्वयन गरायो र संहिता हामीले कतिवटा प्रदेश थियो त 7 वटा प्रदेश थियो। जे भनेर सोधे पनि यसको एन्सर 72 साल असोज 3 गते। र यो लागू घोषणा गर्ने है, लागू भएको घोषणा गर्ने व्यक्ति चाहिँ तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव। र यतिखेर नेपालका प्रधानमन्त्री को हुनुहुन्थ्यो अरे त सुशील कोइराला। र यसमा यो संविधान 63 सालको संविधानमा टेकेर यो बनाएको हो नि त। 63 सालको संविधानमा 601 जना सभासदको व्यवस्था गरेको थियो। हामीले यत्रो सभासद कसरी पाल्ने भनेर हामीले टेन्सन पनि भएको थियो के को अहिले हामी 884 वटा सभासद पालिरहेछ है। ल 601 जना सभासद मध्ये यतिखेर कतिजना थिए त भन्दाखेरि यो संविधान जारी गर्ने बेलामा सभासद बचेका कति थिए त 597 जना थिए। र यी 597 जना मध्ये 537 सभासदले के गरे त यो संविधान जस्तै 2072 साल भाद्र 30 गते मतदान भयो। मतदानले 2/3 पारित गर्यो। त्यसपछि तत्कालीन संविधान सभाका अध्यक्ष, यतिखेर संविधान सभाका अध्यक्ष को थिए त यो संविधान जारी गर्दा संविधान सभाका अध्यक्ष को हुनुहुन्थ्यो त भन्दाखेरि हाम्रा नेकपाका एमालेका नेता सुभाष चन्द्र नेवाङ। उहाँ हुनुहुन्थ्यो है। सो उहाँ हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो त प्रमाणित गरिदिनु भयो। त्यसपछि राष्ट्रपति कहाँ के हो त प्रमाणीकरण लागि पठाइयो र राष्ट्रपतिले प्रमाणीकरण गर्दै लागू भएको घोषणा कहिले त 72 साल असोज 3 गते गरिदिनु भयो। जतिखेर नेपालका प्रधानमन्त्री सुशील कोइराला थिए र असोज 1 गते राष्ट्रपतिले प्रमाणित गरेपछि त्यसमा कतिजना सभासदले हस्ताक्षर गरे त भन्दाखेरि 537 जनाले हस्ताक्षर गरे। यो क्वेसन 73 सालमा नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षकमा सोधेको क्वेसन हो, चौथो तहमा, पाँचौं तहमा, चौथो पाँचौं तह। सो यो अनि अरू कहाँ गए भन्ने कुरा आउँदाखेरि 57 जना मधेस केन्द्रीय दलका सभासदहरूले यो संविधान निर्माण प्रक्रिया नै बहिष्कार गरेका थिए।
भने 3 जना यसमा के थिए यो प्रक्रियामा अनुपस्थित थिए। 537 जना सभासदले हस्ताक्षर गरे र अब यो संविधान निर्माण गर्न त विभिन्न समितिहरू बनाएको हुन्छन्। सबै 601 जना मिलेर त्यहाँ गरेर गर्ने होइन, 597 गरेर मिलेर गर्ने होइन। त्यसकारणले यो संविधान निर्माण कार्यको लागि चाहिँ यसको खेसरा रफ ड्राफ्ट बनाउनलाई चाहिँ एउटा के त संविधान मस्यौदाकार समिति गठन गरिएको थियो, जुन चाहिँ कति सदस्य थियो अरे, यी 597 जना मध्येबाट 73 सदस्य एउटा संविधानको मस्यौदाकार समिति गठन गरेको थियो, जसको अध्यक्षता कसले गर्नुभएको थियो त कृष्ण प्रसाद सिटौलाले है। र यसरी 72 साल असोज 3 गते जारी गरेको संविधानमा भाग कति रहेछन् त 35 वटा छन्, धारा कति रहेछन् त 308 धारा छन्, अनुसूची कति रहेछन् त 9 वटा छन्। यी हामीले कुराहरू आधारभूत कुराहरू यिनीहरू हामीले जान्नै पर्ने हुन्छ है। यति कुरा जान्नुस् पहिला, यसले स्क्रिनशट गर्नुस् त ल। र त्यसपछि अर्को यसमा संविधानमा जोडिने अर्को भनेको महत्त्वपूर्ण एउटा संशोधन छ, संविधान संशोधन। ल अब संशोधनमा जाउँ है त सर म्याडमहरू। अर्को साइडमा गएँ। ल ठिक छ। अब म थोरै यहाँलाई यो समसामयिकको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। अब हाम्रो मौलिक हक पनि अब यसपछि तपाईँलाई सिधै मौलिक हकमा जोड्छु। आजको सेसन हामी मौलिक हक सिध्याउँछौँ। संशोधन, सो यो क्वेसन के भनेर सोधिन सक्छ भन्दाखेरि नेपालको वर्तमान संविधान कति पटक संशोधन भएको छ भनेर जाँचमा सोध्छ भने कतिपटक भएको छ त 2 पटक भएको छ, 2 पटक संशोधन भएको छ। अब पहिलो कुरो संशोधन भनेको के हो भन्ने कुरामा थोरै यहाँलाई आधारभूत कुरामा जानकारी गरौँ। संशोधन भनेको हाम्रो संविधानमा लेखिएका कुनै पनि विषयवस्तुहरू त्यसलाई थपकट गर्ने एउटा प्रक्रिया हो, पद्धति हो है। हामी त्यो कुराको लागि चाहिँ संशोधन प्रक्रियाद्वारा गुज्रिनु पर्ने हुन्छ। जस्तै यो फेरि संशोधन भनेको परिवर्तन होइन है। संशोधनमा परिवर्तन भन्ने शब्द नै हुँदैन। परिवर्तन भने त अर्को संविधानको कुरा आइहाल्यो, लेखेकै कुराहरूलाई तलमाथि गर्ने हो। बढी भएको छ भने घटाउने, घटेको छ भने बढाउने, त्यति मात्रै हो, त्यही भित्रै है। र नेपालको वर्तमान संविधान कति पटक संशोधन भएको छ भने 2 पटक। र संशोधन सम्बन्धी प्रावधान, यो संविधान सम्बन्धी संशोधन प्रावधान नेपालको वर्तमान संविधानको कुन चाहिँ धारामा छ भनेर सोध्छ भने यो धारा 274 मा व्यवस्था गरिएको छ संशोधन है। र संशोधन कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो संघीय व्यवस्थापिका छ नि होइन, यो बानेश्वरको संघीय व्यवस्थापिका कसरी संशोधन हुन्छ थोरै बुझिहाल्नुहोस् ल। जुन संघीय व्यवस्थापिका हुन्छ नि यो कति सदनात्मक छ त 2 सदनात्मक छ। 2 सदनात्मक भनेको दुईटा छ, दुईटा सदन छ। माथिपट्टि भएकोलाई हामीले के भन्छौँ त राष्ट्रिय सभा, माथिपट्टि भएकोलाई हामीले राष्ट्रिय सभा भन्छौँ, तल्लोपट्टि भएकोलाई के हो त प्रतिनिधि सभा भन्छौँ। तल्लोपट्टि भएकोलाई हामी के भन्छौँ त प्रतिनिधि सभा। र यो दुईटालाई हामी एकमुष्ट रूपमा के भन्छौँ त संघीय संसद। संघीय संसद भन्छ है। यो ठ्याक्कै हाम्रो बानेश्वरको संसद भवन, संघीय व्यवस्थापिका। व्यवस्थापिका भनेको हामीले बुझ्ने भाषामा के बुझ्न सक्छौँ यसलाई भन्दाखेरि चाहिँ संसद भनेर बुझ्न सक्छौँ है त, संसद भनेर बुझ्न सक्छौँ। अब संघीय व्यवस्थापिका नेपालमा संघीय संसद चाहिँ 2 सदनात्मक छ, दुईटा छ नि त। एउटापट्टि माथिपट्टि के छ त राष्ट्रिय सभा। अहिले राष्ट्रिय सभामा कतिजना छन् त प्रत्येक प्रदेशबाट 8 जनाको दरले आउँछन् होइन त 56 जना, प्लस नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कतिजना नियुक्त गर्नुहुन्छ त 3 जना गर्नुहुन्छ। टोटल कति छन् त अहिले राष्ट्रिय सभामा 59 जना छन् हो। अनि प्रतिनिधि सभामा अहिले सांसदहरू कतिजना छन् त 275 जना छन्। 275 मध्ये 165 चाहिँ चुनाव लडेर आउनुहुन्छ, 110 जना के गरेर आउनुहुन्छ समानुपातिकबाट आउनुहुन्छ। यो भनेको प्रत्यक्ष चुनाव लडेर आउने हुन् र यी भने चाहिँ केबाट आउने हुन् त समानुपातिकबाट आउने है। यसको म पछि यहाँलाई बुझाउला। माध्यमिक तहको सर म्याडमहरूलाई यो बुझ्नु नै पर्छ। अब आधारभूत सर म्याडमहरूलाई यहाँसम्म नजाला, कम्तीमा तपाईँले राष्ट्रिय सभामा कतिजना सदस्य हुन्छन्, प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छन् यो तपाईँले याद गर्नै पर्ने हुन्छ है त। ल अब संशोधन कसरी हुन्छ भन्दाखेरि चाहिँ मैले अघि नै भनिसकेँ, संविधानका कुनै पनि विषयवस्तुहरूमाथि तलमाथि गर्नु पर्यो अथवा त्यसलाई चाहिँ हामीले केही सुधार गर्नु पर्यो भने संशोधन प्रक्रियाद्वारा गुज्रिनुपर्छ। यसको लागि के गरिन्छ, यो संशोधन भनेको सङ्घमा मात्रै हुन्छ, प्रदेश सभा स्थानीय तहमा संशोधन हुँदैन है। र संघीय व्यवस्थापिकामा 2टा सदन छन्। अब जस्तै म तपाईँलाई लेटेस्ट भन्छु ल, हाम्रो के हो त
नेपालको संविधानको दोस्रो संशोधन हेर्नुहोस् है, दोस्रो संशोधन एकदमै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण। नेपालको नयाँ राजनीतिक नक्साले कहिले वैधानिकता प्राप्त गर्यो अथवा नेपालको दोस्रो संविधान कहिले संशोधन गरियो, नेपालको दोस्रो संशोधन राजपत्रमा कहिले प्रकाशन गरियो, सबैको मिति के हो त? यही हो। सो दोस्रो संशोधन कहिले भएको थियो त? 2077 साल असार 4 गते भएको छ है। कुन भागमा भएको छ त भन्नुहुन्छ भने भाग 1 मा भएको छ। कुन धारामा भएको छ भन्दाखेरि धारा 9 को उपधारा 2 मा भएको छ। धारा 9 को उपधारा 2 मा संशोधन भएको छ, जुन चाहिँ केसँग सम्बन्धित छ त? अनुसूची 3 सँग सम्बन्धित छ। अनुसूची 3 जुनमा के को विषय कुरा गरिरहेछ त भन्दाखेरि निशान छाप। हेर्नुहोस्, प्रश्न सोध्ने तरिकाहरू अनेकन हुन सक्छन्। अब म जति पनि सोधिन सक्छन्, म ठ्याक्क भन्छु, सुन्नुहोस् पहिला है। पहिला कुरा सर म्याडमहरू, यहाँले भाग धारा अनुसूची भनेको बुझ्नु भएको छ कि छैन? म त्यसमा थोरै आएँ। सो भाग भने के हो त भन्दाखेरि चाहिँ हामीले पुस्तक पल्टाउने बित्तिकै लेख्दै जानुहोस्, म छेल्दिनँ। भाग भनेको के हो त? हामी पुस्तक पल्टाउने बित्तिकै हामीले के देख्छौँ त? पेज नम्बर यतिदेखि यतिसम्म यो टपिक, योदेखि यसमा टपिक, हामी 26, 27 अथवा 15, 20 टपिक देख्छौँ नि। हो, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि भाग हो है। र भागभित्र के हुन्छ त? विषयवस्तु हुन्छ। त्यो भने के हो त? धारा हो। र धाराको थप व्याख्या गर्नु पर्यो भने हामीसँग के छ त? अनुसूची छ। अनुसूचीले के गर्छ? धाराको व्याख्या गर्छ। अब क्वेसन जहाँसम्म हामीलाई के आउने भयो त? नेपालको वर्तमान संविधानको दोस्रो संशोधन कहिले भएको थियो भन्दाखेरि असार 4 गते भएको थियो। यति कुरा याद गर्नु होला। कुन धारामा संशोधन भएको थियो भने धारा 9, धारा 9 को उपधारा 2 मा। अब धारा 9 को उपधारा 2 को व्याख्या केले गर्छ त? अनुसूची 3 मा। सो अनुसूची 3 मा के को व्यवस्था छ त? निशान छाप। अब क्वेसन के हुन सक्छ? नेपालको निशान छाप सम्बन्धी प्रावधान कुन अनुसूचीमा छ? अनुसूची 3 मा छ। अथवा अनुसूची 3 मा के छ? निशान छाप छ। अथवा नेपालको वर्तमान संविधानमा कुन चाहिँ अनुसूचीमा संशोधन आएको हो? 1, 2, 3, 4 कुनमा आएको हो त? अनुसूची 3 मा आएको। यति कुरा बुझ्यो? ल ठिक छ। अब हेर्नुहोस् यहाँ, त्यसपछि अब 2-3वटा मितिहरुमा एकदमै महत्त्वपूर्ण लेख्छु, समसामयिक दृष्टिकोणले त्यसलाई तल यहाँले नोट गर्नु होला, अनि त्यसपछि बुझ्न सहज हुन्छ संशोधन है। यति किपट गर्नुहोस् त सर म्याडमहरु। पहिला यी सम्भवतः समसामयिकमा एउटा प्रश्न आउनुपर्छ यति मिति भित्रबाट। अब कसरी आउला म थोरै अब जानकारी गराउँछु। यहाँहरुले यो एकचोटी स्क्रिनशट गर्नुस् है, लेख्दा टाइम लाग्छ भने स्क्रिनशट गर्नुस्। ल म भन्दै जान्छु, यहाँले सुन्दै पनि जाने है त। सो म फेरि पनि भन्छु, नेपालको वर्तमान संविधानमा संशोधन कति पटक भएको छ? 2 पटक भएको छ। र संशोधन गर्ने प्रक्रिया अथवा यसको विधिको बारेमा हाम्रो कुन धारामा छ त? धारा 274 मा यसको व्यवस्था गरिएको छ है। नेपालमा संविधान संशोधन सम्बन्धी प्रावधान कुन धारामा छ भने धारा 274 मा छ। त्यसपछि अब संशोधन कसरी हुन्छ त भन्दाखेरि हाम्रो संघीय व्यवस्थापिका, हाम्रो बानेश्वरको संसद भवन, त्यो चाहिँ 2टा सदन छ, त्यसमा 2टा तला छ। माथिपट्टि तला के छ त? राष्ट्रिय सभा छ। तलपट्टि के छ त? प्रतिनिधि सभा छ। किन प्रतिनिधि सभा? यिनीहरू हामीले 5-5 वर्षमा आवधिक निर्वाचन मार्फत हाम्रो मत दिएर पठाएका प्रतिनिधि हुन्, त्यही भएर हामी प्रतिनिधि सभा भन्छौँ। तर यहाँ हामीले मतदान गर्दैनौँ। यहाँ हामीले निर्वाचन गराएर सबै प्रदेशमा जिताएका स्थानीय तहका प्रमुख, उपप्रमुख, मेयर, उपमेयर र त्यहाँका प्रदेश सभा सदस्यहरूले यिनीहरूलाई मतदान गर्छन्। त्यहाँ चाहिँ यो के हो त? राष्ट्र भनेको अब हाम्रो के त? 4036 वर्ण हो, राष्ट्र हो यो। सो विभिन्न राष्ट्रका दिग्गज या भनौँ अनुभव हासिल गरेका विभिन्न
राष्ट्रिय जीवनमा योगदान दिएका व्यक्तिहरूलाई चाहिँ संघीय संसदमा व्यवस्थापन गर्ने एउटा तरिका के हो त? राष्ट्रिय सभा हो, जसमा कतिजना हुन्छन् त? 59 जना हुन्छन्। र यो दुईटैलाई हामीले के भन्छ त? संघीय संसद। सो संघीय संसद कति सदन रहेछ त? 2 सदन हुँदो रहेछ है। ल अब यहाँ के हुन्छ भन्नुहुन्छ भने संशोधन कसरी हुन्छ भन्दाखेरि चाहिँ अब कुनै कुरा संशोधन गर्नु पर्यो। जस्तै अब नेपालको नयाँ संशोधन केमा भएको छ म भनिहाल्छु। पहिलो कुरा के भयो त भन्दाखेरि चाहिँ यहाँ जानु पर्यो हामी। यो के को लागि थियो यो संशोधन गरेको थियो भन्ने कुरामा यसको पृष्ठभूमि यो हामीलाई थाहा छ। हामीले पहिलो पटक सर म्याडमहरू हामीले जुन यो नक्सा थियो नि, यो नक्सा थियो नि, यो नेपालको पहिलो राजनीतिक नक्सा भनेको 2032 सालमा आएको थियो। 32 सालमा राजनीतिक नक्सा। र 32 सालमा राजनीतिक नक्सा बनाउँदाखेरि के भनेको थियो त? तत्कालीन राजा वीरेन्द्रको पालामा छेकेला म यताबाट म भन्छु, तत्कालीन राजा वीरेन्द्रको पालामा के भनेको थियो त भन्दाखेरि त्यसका जीवित प्रमाण हाम्रा भैरव रिसाल उहाँले नै भन्नुभएको छ। 32 सालमा चाहिँ राजा वीरेन्द्रलाई सोद्धाखेरि कालापानी लिपुरेको लिम्पियाधुरा नक्सामा समावेश गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ अहिले भारतसँग वार्ता हुँदैछ। अहिले कालापानी पूर्वका क्षेत्रलाई मात्रै समेटेर नेपालको नयाँ राजनीतिक नक्सा जारी गर्नु भनेर श्री 5 महाराज धिराज वीरेन्द्र वीर विक्रम शाहबाट आदेश प्राप्त भइसकेपछि हामीले हाम्रै क्षेत्र कालापानी लिपुरेक र लिम्पियाधुरालाई छोडेर नयाँ नक्सा जारी गरेका हौँ भनेर यो स्वयं उहाँले हिमालयन टेलिभिजनको अन्तर्वार्तामा भन्नुभएको छ है। त्यसपछि अर्को भनेको 32 सालमा यो भयो। तर त्यसपछि के भयो त? यो 2019 मा घटनाक्रममा कसरी विकसित भयो सर म्याडमहरू? हाम्रो नेपालको कालापानी लिपुरेक र लिम्पियाधुरा त्यसलाई के गर्दा भारतले आफ्नो नयाँ नक्सामा राखेर आफ्नो नयाँ राजनीतिक नक्सामा चाहिँ हाम्रा 3टा क्षेत्रलाई चाहिँ समावेश गरिदिए। ती के थिए त भन्दाखेरि चाहिँ ती भनेका यो चुच्चो भनेको यही त भने होइन, यो कहाँ हो त? लिम्पियाधुरा। यसलाई भारतले आफ्नो नयाँ नक्सामा हाल्दियो। 2019 नोभेम्बर 2 मा भारतले यो लिम्पियाधुरा, यतापट्टि के हो त? हाम्रो कालापानी, कालापानी र यहाँ के छ त? हाम्रो लिपु भन्ज्याङ, लिपु लेक छ हो। यी 3टा क्षेत्रलाई चाहिँ आफ्नो नयाँ नक्सामा हाल्दियो भारतले। ती त हाम्रा हुन् नि त हो। त्यसकारणले नेपाल सरकारले के गर्यो भन्दाखेरि चाहिँ भारत यो तिम्रो दादागिरी चल्दैन, यी नक्सा यी क्षेत्रहरू हाम्रै हुन् भनेर ती क्षेत्रलाई राजनीतिक रूपमा आफ्नै नक्सामा राख्ने निर्णय कहिले गरेको त भन्दाखेरि चाहिँ निर्णय कहिले गरेको? 77 साल जेठ 5 गते। अर्थात् नयाँ नेपालको नयाँ नक्सा जारी गर्ने निर्णय। नयाँ नक्सा भने के हो त? मैले भने 32 सालमा चुच्चो नभएको थियो र त्यसपछि पहिलो पटक चुच्चो कसरी भयो त भन्दाखेरि लिम्पियाधुरा, लिपुरेक र कालापानी थपेपछि हो। यी चाहिँ हाम्रै क्षेत्र भनेर हाम्रै राजनीतिक नक्सामा हाल्ने निर्णय तत्कालीन हाम्रो नेपालको मन्त्री परिषद तत्कालीन समयमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री केपी ओली हुँदाखेरि 70 साल जेठ 5 गतेको बैठकले क्याबिनेटले निर्णय गर्यो हो। तत्कालीन भूमि सुधार मन्त्री को हुनुहुन्थ्यो त? पद्म अर्याल। उहाँले यसलाई लानुभयो र त्यो लगिसकेपछि अब के भयो त? पास भयो, 6 दिन पास भयो र जेठ 7 गते। अब यो क्वेसन त मैले नबिर्सिनुहोस्, नेपालद्वारा नयाँ राजनीतिक नक्सा कहिले जारी गरे? निर्णय गरेको 5 गते। नक्सा सार्वजनिक भने पनि नक्सा जारी भने पनि यो कति गते सार्वजनिक गरेको त? जेठ 7 गते जारी भएन, सार्वजनिक हो। यहाँ अब किताबहरूमा चाहिँ सार्वजनिक भनेर लेखा पाइन्छ, एउटै कुरा हो। निर्णय 5 गते, जारी अथवा सार्वजनिक भने जेठ 7 गते भयो। अनि अब भन्नुहोस् त्यसपछि के गर्नु पर्यो? अब यसलाई के हो त? हरेक सरकारी सूचनालाई केमा प्रकाशन गर्नु पर्यो? यो सूचनालाई राजपत्रमा प्रकाशन गर्नु पर्यो। यो नयाँ नक्सा सम्बन्धी सूचना चाहिँ राजपत्रमा कहिले प्रकाशन गरेको थियो भन्दाखेरि 70 साल जेठ 9 गते। अब यो लागू तर यति 3टा कुरा थाहा भयो हामीले। निर्णय कहिले भयो, जारी अथवा सार्वजनिक कहिले भनेर जेठ 7 गते, र यसलाई राजपत्रमा सूचना प्रकाशन कहिले गर्यो भनेर 70 साल जेठ 9 गते। र जेठ 9 गते राजपत्रमा सूचना प्रकाशन मात्रै भएन, नेपाल सरकारले के निर्णय गरे त? संविधान संशोधन गर्ने पनि निर्णय गरेको थियो। संविधान संशोधन गर्ने निर्णय गरेको थियो। के को लागि त? अब जुन यो चुच्चे नक्सा छ वैधानिकता प्रदान गर्नु परेन त? पर्यो नि त। यो वैधानिकता प्रदान गर्नको लागि चाहिँ यो संविधानको संशोधन कहिले गरेको त? 77 साल असार 4 गते गरेको। यो नक्साले वैधानिकता प्रदान प्राप्त कहिले गर्यो भन्दाखेरि 77 साल असार 4 गते। र यो के हो त खास भन्दाखेरि अब यहाँ छ निशान छाप छ। अब निशान छापमा यहाँले निशान छाप हेर्नु भएको छ? हाम्रो निशान छापमा के छ? एउटा नेपाल छ यहाँ। यो संविधान जारी गर्दा निशान छाप यस्तो थियो। यतापट्टि कतिवटा लाली गुराँस छन् त? 7वटा लाली गुराँस छन्। यतापट्टि कतिवटा लाली गुराँस छन् त? 7वटै लाली गुराँस छन्। यहाँ माथिपट्टि के छ त? सगरमाथा छ। यहाँ मुनि 2टा हातहरू के गरेछन् त? जोडिएका छन्। र मुनि हाम्रो के लेखेको छ? जननी जन्मभूमि छ स्वर्गदपि गरिएसी। यो हाम्रो निशान छाप, निशान छाप हो। यो निशान छापमा यो निशान छाप त हाम्रो 72 साल 3 गते जारी गर्दा आएको संविधानमा हो यो कुरा त। जहाँ चाहिँ हाम्रो नेपालको के थियो भन्दाखेरि पुरानो राजनीतिक नक्सा थियो कि थिएन त?
यो त हाम्रो 77 सालमा आएको, संविधान जारी गरेको त हाम्रो कति सालमा त 72 सालमा हो नि। त्यस कारणले गर्दाखेरि त्यो संविधान जारी गर्दा निशान छापा हाम्रो पुरानै नेपालको नक्सा थियो। तर अब के भइसक्यो त, हामीले राजपत्रमा सूचना प्रकाशन गरेर नयाँ राजनीतिक नक्सा कार्यान्वयन गरिसकेका थियौँ। त्यस कारणले अब संविधान भनेको एउटा राजनीतिक दस्तावेज हो। अब हाम्रो अफिसियल सिलमा त सबै यही निशान छाप प्रयोग हुन्छ। त्यस कारणले गर्दाखेरि यो निशान छापमा चाहिँ अब के थप्नु पर्यो त भन्दाखेरि चाहिँ यो निशान छापमा चाहिँ अब यो चुच्चे नक्सा थप्नको लागि यो संविधान संशोधन गरिएको थियो। चुच्चे नक्सामा यो पुरानो 32 सालको जुन नक्सा थियो हाम्रो संविधानमा, त्यो पुरानो संविधानमा चाहिँ, पुरानो नभनौँ 72 सालको संविधानमा चाहिँ यो लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सालाई यसमा हाल्नको लागि नेपालको के गरेको थियो त, दोस्रो पटक संविधान संशोधन गरिएको थियो। र अब यो निशान छाप सम्बन्धी प्रावधान नेपालको संविधानको कुन अनुसूचीमा छ? अनुसूची 3 मा छ। त्यस कारणले संशोधन भएको अनुसूची कुन भयो त? 3 भयो। किन? यहाँ भएको निशान छापको चुच्चोलाई चाहिँ यसमा थप्ने गरी यसलाई त्यो पुरानो नक्सालाई नयाँ नक्साले प्रतिस्थापन गर्नको लागि के गर्यो त, यो संविधान संशोधन गरिएको थियो। यसको लागि संविधान संशोधन भएको थियो। मैले यसरी फेरि भने है त। ल, हामीले पहिलो पटक 32 सालमा नेपालको पुरानो राजनीतिक नक्सा जारी गरेको थियौँ, सबैलाई थाहा छ यो। त्यसपछि के भयो? 2019 नोभेम्बर 2 मा भारतले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो, जहाँ के लेख्यो अरे त, जहाँ के भन्यो, के राख्यो, हाम्रा लिपियाधुरा, लिपु र कालापानीलाई पनि के भयो त, आफ्नै नक्सामा राख्यो। त्यसको प्रतिवाद गर्दै नेपालले दोस्रो पटक, पहिलो पटक 32 सालमा दोस्रो पटक हाम्रो आफ्नै नेपालको नक्सा के थपेर लिम्पियाधुरा, कालापानी, लिपुलेख थपेर आफ्नै नयाँ नक्सा जारी गर्ने निर्णय गरेको थियो। कस्तो नक्सा? राजनीतिक नक्सा। कति गते? जेठ 5 गते। निर्णय 5 गते भयो, 7 गते नक्सा के गर्दा जारी गरी अथवा सार्वजनिक गरी, यो दुईटा। त्यसपछि यो नक्सालाई अब राजपत्रमा सूचना प्रकाशन गरेर कहिले लागू गरे त भन्दाखेरि 17 साल जेठ 9 गतेदेखि अब हाम्रो सबै कुरामा के भयो त, यो लागू भयो नि त। तर अब यसले के त, यसले वैधानिक हैसियत त प्राप्त गरेको थिएन। वैधानिक हैसियत प्राप्त नगरेर के गर्नुपर्छ त, हाम्रो यहाँ नेपालकै आफ्नै अफिसियल सिल निशान छापमा त यो चुच्चो थिएन। त्यस कारणले अब यो नेपालको पुरानो नक्सामा जुन निशाना छापमा पुरानो नक्सा थियो त्यसमा चाहिँ चुच्चो नक्सा थप्नलाई के भयो त, यो संविधान संशोधन गरे। र कसरी गरिन्छ अरे त, अब के गरिन्छ भन्दाखेरि चाहिँ संशोधन यसरी गरिन्छ। संशोधन प्रस्ताव भनेको यो सदनमा पनि, माथिल्लो सदनमा पनि जान सक्छ, तल्लो सदनमा पनि जान सक्छ। तर यो संशोधन जेठ 9 गते नेपाल सरकारले निर्णय गर्यो अब हामी संविधान संशोधन गर्छौँ भनेर। र जेठ 18 गते तत्कालीन कानुन मन्त्रीको हुनुहुन्थ्यो शिवमाया तुम्बा आम्फे, उहाँले जेठ 18 गते कहाँ टेबल गर्नुभयो यो संशोधन प्रस्ताव प्रतिनिधि सभामा। अब कसरी गरिन्छ? प्रतिनिधि सभामा हाम्रा सभासद कति जना छन् त? 275 जना छन्। हरेक सदनमा, दुवै सदनमा यसलाई कतिले पास गर्नुपर्छ? 2/3, अर्थात् 275 को कतिले पारित गर्नुपर्छ त? 2/3 पारित गर्नुपर्छ। हो, प्रतिनिधि सभामा मतदान भयो के को लागि? हाम्रो नेपालको यो निशाना छापमा, हाम्रो नेपालको निशान छापमा हाम्रो चुच्चे नक्सा थप्ने नथप्ने भनेर प्रस्तावहरूमा यहाँ प्रतिनिधि सभामा दर्ता गरियो। कहिले दर्ता गर्यो त? जेठ 18 गते दर्ता गर्यो। त्यसमा मतदान कहिले भएको थियो त? प्रतिनिधि सभामा मतदान कहिले भएको थियो त? 2017 साल जेठ 31 गते मतदान भएको थियो प्रतिनिधि सभामा। अब के गर्नुपर्छ त पास हुनलाई? 275 को 2/3 मतदान गर्नु पर्यो पक्षमा। यहाँ कतिजनाले पक्षमा मतदान गरिदिए त भन्नुहुन्छ भने 258 जनाले के गरे त? पक्षमा मतदान गरिदिए। ल, अब 275 मा 258 ले पक्षमा मतदान गर्नु भने के हो त? यो के भयो त? पास भयो कि भएन? भयो। सो संशोधन कसरी हुँदो रहेछ? संघीय व्यवस्थापिकाको दुवै सदनका जुनसुकै सदनमा पनि उठान हुन सक्छ क्या। यहाँ पनि आएर उठान भएको भए हुन्थ्यो, तर कहाँबाट आयो त? प्रतिनिधि सभाबाट आयो। सो प्रतिनिधि सभामा 2017 साल जेठ 31 गते मतदानमा ल ठिक छ, हामी नेपालको पुरानो निशान छापमा चाहिँ अथवा पुरानो नक्सामा चाहिँ चुच्चो नक्सा जोडौँ भनेर 258 जनाले पक्ष मतदान गरे, पास भयो। अनि अब एउटा सदनबाट पास भएपछि कहाँ जान्छ? यो अर्को सदनमा जानुपर्छ। यदि राष्ट्रिय सभामा आएको थियो भने नि प्रतिनिधि सभामा आउनुपर्छ, र प्रतिनिधि सभामा आएको थियो भने अब कहाँ जानुपर्छ त? राष्ट्रिय सभामा जानुपर्छ। अब राष्ट्रिय सभामा कहिले गयो त? यो मतदानको लागि 77 साल असार 4 गते। कहाँ गयो? यहाँबाट पास भएर प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा गयो, असार 4 गते गयो। र असार 4 गते गइसकेपछि के भयो त? असार 4 गतेको मतदानमा यहाँ कतिजना त? 59 होइन, 59 जना मध्ये 57 जनाले यसमा केमा मतदान गरे त? पक्षमा मतदान गरे। ल जा, 59 मा 1 जना अनुपस्थित, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले यसमा मतदान गर्न पाउँदैन। भनेपछि लगभग सबैले के गर्दा 2/3 होइन, फुल मेजोरिटीले के गर्दा पास गरे। के भयो? एउटा तल्लो सदनमा पनि पास भयो, तल्लो सदनबाट पास भएर माथिल्लो सदनमा गयो, माथिल्लो सदनले के हो त? पास गर्यो। अब के हुन्छ? अब संशोधन के हुन्छ? अब यो संशोधनको लागि चाहिँ अब के हो त?
राष्ट्रपति कहाँ पठाइन्छ। के गर्नलाई? प्रमाणीकरणको लागि चाहिँ राष्ट्रपति कहाँ पठाइन्छ। र प्रमाणीकरणलाई राष्ट्रपति कहाँ कहिले पठाइयो त भन्छ भने 77 साल असार 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीकामा प्रमाणीकरण लागि पठाइयो। र अब पठाइसकेपछि के भयो त? राष्ट्रपतिले सोही दिन त्यसलाई के गर्नुभयो त? प्रमाणीकरण गरिदिनु भयो। त्यसपछि अब प्रमाणीकरण भइसकेपछि संशोधन के हुन्छ त? लागू हुन्छ। अर्थात् सोही दिन फेरि त्यो सूचना के भयो? राजपत्रमा सूचना प्रकाशन गरियो सोही दिन 77 साल असार 4 गते। र जुन दिनबाट राजपत्रमा सूचना प्रकाशन भयो त्यही दिनबाट यो संशोधन के हुन्छ त? लागू भएको। कतिवटा समसामयिकमा कतिवटा क्वेसन भन्छन्, विधि प्रक्रियाबाट कतिवटा क्वेसन भन्छ। यसरी भयो है। ल मैले एकचोटि फेरि भन्छु, फाइनल चोटि कसैले बुझ्नु भएको छ भने सुन्नुहोस्। नेपालको वर्तमान संविधान कसरी संशोधन हुन्छ अरे भन्दाखेरि चाहिँ संघको सभा व्यवस्थापिका भन्छ, जुन चाहिँ कति सदनात्मक छ? 2 सदनात्मक छ। संशोधनहरू चाहिँ कि त प्रतिनिधि सभामा पेश हुन्छन् सुरुमा, कि राष्ट्रिय सभामा पेश हुन्छन्। तर जहाँ पेश भए पनि एउटाले 2 तिहाईले पास गरेपछि अर्कोमा जानुपर्छ। दुवैले पास गरेपछि यो कहाँ पठाइन्छ र? राष्ट्रपति कहाँ प्रमाणीकरणलाई पठाइन्छ। र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि उक्त सूचनालाई राजपत्रमा सूचना प्रकाशन गरिन्छ र त्यसपछि त्यो के हुन्छ त? कार्यान्वयन आउँछ। त्यसकारणले नेपालको वर्तमान संविधानको दोस्रो संशोधन कहिले भएको थियो भन्दाखेरि असार 4 गते। अब भनेपछि के हो? असार 4 गतेबाट अब के भयो त? यो हाम्रो नेपालको निशान छापमा अब चुच्चे नक्सा आयो कि आएन भनेपछि के भयो? नेपालको नयाँ राजनीतिक नक्साले के गर्यो त? वैधानिकता प्राप्त कहिले गरेको त? 77 साल असार 4 गते। यही कुरा र कुनमा संशोधन कुनमा भएको छ भने अनुसूची 3 मा भएको छ। नेपालमा 9वटा अहिले संविधानमा 9वटा अनुसूची छन्। त्यसमध्ये संशोधन भएको अनुसूची कुन रहेछ? 3। त्यसमा के थियो अरे? निशान छाप। त्यसमा निशान छाप भने के हो त? यही हो। अब यसमा नेपालको पुरानो नक्सा थियो, राजनीतिक नक्सा, त्यसलाई चाहिँ नयाँ नक्साले प्रतिस्थापन गर्यो। कहिले त? असार 4 गते। यही त हो संशोधन है। र मेन भनेको हामीले यो 1, 2, 3, 4, 5, 6वटा मिति एउटै हो। यो पनि यो 5वटा मिति चाहिँ हामीले जाँचमा नबिर्स्यौँ। यो दोस्रो संशोधन महत्त्वपूर्ण छ। संविधानबाट त महत्त्वपूर्ण भइ नै हाल्यो, अर्को के हो त? समसामयिकबाट यो के हो त? एकदमै महत्त्वपूर्ण हो है त। ल अहिले बुझ्नु भएको छैन, म तपाईँको क्वेरी फेरि लिन्छु है त। ल यो संशोधन कुरा भयो। यो दोस्रो संशोधन भयो। अब पहिलो संशोधनमा चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि, पहिलो संशोधन किन महत्त्वपूर्ण छ भन्दाखेरि हाम्रो मौलिक हकमा संशोधन आएको छ कि, मौलिक हकमा संशोधन आएको छ। र अब यसपछि हामी यो संशोधनपछि हामी सिधै मौलिक हकमा जान्छौँ है। ल अब पहिलो संशोधनमा त्यस्तो धेरै यहाँले ध्यान दिनु पर्दैन, त्यही पनि म बुझाइदिइहाल्छु। यहाँ मैले जे भन्छु त्यो पर्याप्त छ। पहिलो संशोधन कहिले भएको थियो त भन्नुहुन्छ भने 2072 साल फागुन 16 गते है। अब यहाँका केही पाठ्य पुस्तकमा के लेखिए भन्दाखेरि 2072 साल माघ 9 गते भनेर उल्लेख गरेको पाइयो। माघ 9 गते संशोधन भएको हो, नभएको होइन। तर के भयो त? यो पारित गरेको मिति हो। माघ 9 गते के भयो त? संशोधन पारित गरेको मिति हो। तर पारित गरे मात्रै हुँदैन नि, राष्ट्रपतिले प्रमाणीकरण गरेर त्यसलाई चाहिँ राजपत्रमा सूचना प्रकाशन गरेको मिति चाहिँ कहिले हो त? 72 साल फागुन 16 गते। त्यसकारणले यहाँहरूले चाहिँ नेपालको पहिलो संविधान संशोधन कहिले भएको थियो भनेर 72 साल माघ 9 गते अप्सनमा र 72 साल फागुन 16 गते अप्सनमा दिन्छ भने हामीले यसलाई चाहिँ के गर्नु पर्छ त? मान्नु हुँदैन। कहिले भयो त? 72 साल फागुन 16 गते। जहिले पनि सरकारी सूचनाहरू राजपत्रमा सूचना प्रकाशन भएर त्यहाँ लागू नहुन्जेलसम्म यसलाई हामी के त? कार्यान्वयन गरेको मान्दैनौँ है। विशेष गरी राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्छ। यो भनेको संसदले पारित गरेको मात्रै है त। ल सो पहिलो संशोधन कुन धारामा भएको थियो त? यो संशोधन भएको थियो धारा 42। धारा 42 भनेको के हो त? सामाजिक न्याय सम्बन्धी हक। सामाजिक न्याय सम्बन्धी हक, सामाजिक न्याय सम्बन्धी हक है यो। र त्यसपछि अर्को कुन धारामा भएको थियो त भन्नुहुन्छ भने धारा 84। यो धारा 84 भनेको केसँग रिलेटेड छ त? प्रतिनिधि सभाको विषयवस्तुसँग जोडिएको छ, प्रतिनिधि सभाको। र त्यसपछि धारा 286 यसमा के को व्यवस्था छ त? निर्वाचन क्षेत्र निर्धारण आयोग। निर्वाचन क्षेत्र निर्धारण आयोग, निर्वाचन क्षेत्र निर्धारण आयोग। ल यति छ। अब धारा 42, धारा 84 र धारा 286। सो नेपालमा कुन धारामा संशोधन भएछन् भनेको क्वेसन सोधिन सक्ने भयो। एउटा त हाम्रो कुन भयो त? एउटा धारा 9 मा भयो, एउटा धारा 42 मा भयो, एउटा धारा 84, एउटा धारा 286। यो 86 है सर म्याडमहरु, 86।
अलिक क्लियर देखिन है क्या? धारा 286 ल। अब लेख्नुभन्दा पहिला सुनौ अनि म केही लेखिदिन्छु अनि त्यसलाई स्क्रिनसट अथवा सार नै त्यसपछि गरौँ है। सो अब सुन्नुहोस् त प्रश्न कसरी आउला त भन्दाखेरि हाम्रो त मौलिक हकबाट क्वेसन आउँछ नै, नो डाउट एउटा क्वेसन आउँछ मौलिक हकबाट। आधारभूत त 100% ग्यारेन्टेड तपाईँले लेखेर राख्यो भने एउटा क्वेसन आउँछ, तर कसरी आउँछ हामी यसपछि पढ्नेछौँ। र त्यहाँ एउटा क्वेसन के पनि हुनसक्छ भन्दाखेरि कुन चाहिँ मौलिक हकमा संशोधन आएको छ, यो क्वेसन हुनसक्छ। सो कुन चाहिँ मौलिक हकमा संशोधन आएको छ भन्दाखेरि चाहिँ त्यो कुन चाहिँ मौलिक हक हो त? सामाजिक न्याय सम्बन्धी हक। सामाजिक न्याय सम्बन्धी हक भनेको धारा 42 हो। हामीले नेपालको वर्तमान संविधानको भाग 3 मा के को कुरा गर्छौँ त? मौलिक हक र कर्तव्यको कुरा गर्छौँ नि। त्यो धारा भनेको मौलिक हक कतिवटा छन् त? धारा 16 देखि 46 सम्म कतिवटा छन् त? 31 वटा छ। 31 वटा छन् मौलिक हक हाम्रा। सो यी 31 वटा 46 भनेपछि यो बिचमा पर्यो त, हेर्नुहोस् त धारा 42 पर्यो परेन? सो यहाँ क्वेसन के हुन सक्छ? दिएका मध्ये कुन मौलिक हकमा संशोधन आएको हो त? सामाजिक न्याय सम्बन्धी हक, सामाजिक सुरक्षा सम्बन्धी हक, महिलाको हक, बालबालिकाको हक, अप्सन त नमिले त जे पनि राख्न सक्ने भयो। तर के बिर्सिनु भएन? सामाजिक न्याय सम्बन्धी हक भनेको एउटा मौलिक हक हो, त्यसमा संशोधन आएको छ। अथवा धारा 42 मा के को प्रावधान छ? सामाजिक न्याय सम्बन्धी हक। यो नबिर्सिनुहोस् यति कुरा। र यसमा के लेखेको थाहा छ यहाँहरूलाई? सामाजिक न्याय कसलाई दिने भनेको थियो संविधान जारी गर्दा? 72 साल असोज 3 गते, एकछिन नलेख्नुहोस् ल, म अरू पनि लेखिसक्छु अनि त्यसपछि लेख्नुहोस्, पहिले बुझ्नुहोस्। धारा 42 मा 72 साल असोज 3 गते के लेखेको थियो भन्दाखेरि चाहिँ एउटा कुरा गरेको थियो। के भनेको थियो भन्दाखेरि सामाजिक रूपले पिछडिएका अथवा पछाडि परेका महिला, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, खसारे, अल्पसंख्यक, सीमान्तकृत, अतिसीमान्तकृत अल्पसंख्यक यी सबैलाई राज्यका हरेक अङ्गमा समावेशी सिद्धान्तको आधारमा समावेश गराइने छ भनेर कहाँ लेखेको थियो? धारा 42 मा लेखेको थियो। के अरे त? सामाजिक रूपले पिछडिएका यी सबै अघि मैले वर्ग, लिङ्ग, धर्म, समुदाय भने यी सबैलाई चाहिँ राज्यका हरेक अङ्गमा के को आधारमा? समावेशी सिद्धान्तको आधारमा समावेश गराइने छ भनेर लेखेको थियो। केमा पिछडी परेको समाजलाई हेरे त? सामाजिक दृष्टिकोणले अथवा सामाजिक रूपमा पिछडी परेका यी सबैलाई समावेशी सिद्धान्तको आधारमा समावेश गराइने छ भनेर लेखेको थियो। समावेशी सिद्धान्तको आधारमा समावेश गराइने भनेको राज्यका हरेक अङ्ग, तह, तब्काहरूमा। यो भनेको थियो 72 साल असोज 3 गते। तर 72 साल फागुन 16 गते के भन्यो त भन्दाखेरि चाहिँ यहाँ सामाजिक जुन थियो नि, अब त्यहाँ अर्को दुईटा शब्द थियो बेटा, आर्थिक। अब सामाजिक त भइ नै आएर अर्को के थप्यो त? शैक्षिक। संशोधन भनेको त त्यही मैले अघि नै भने नि, पुगेन भने थप्ने। अब के थप्यो त? पहिला सामाजिक रूपले पिछडिएका सबैजनालाई, महिला, आदिवासी जनजाति, मधेसी, थारू, महिला, मुस्लिम, खसर, अल्पसंख्यक, म जो भने उहाँहरू सबैलाई समावेशी सिद्धान्तको आधारमा समावेश गरिने भनेको छ। के रूपमा पिछडी परेकोलाई? सामाजिक रूपमा। तर अब के भन्यो? आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले पिछडिएका अथवा पछाडि परेका, अघि जुन हामी समुदाय भन्यो सबैलाई राज्यका हरेक अङ्गहरूमा के को आधारमा अरे त? समानुपातिक समावेशी सिद्धान्तको आधारमा समावेश गराइने छ। यो भन्यो। यहाँ दुईटा शब्द थपेर एउटा यो शब्द थप्यो। अगाडि समावेशी सिद्धान्तको आधारमा भनेको थियो, अब समानुपातिक समावेशी सिद्धान्तको आधारमा समावेश गराइने छ भनेर चाहिँ उल्लेख गरेको छ यहाँ है। समानुपातिक समावेशी सिद्धान्तको आधारमा। ल अब यति भइसकेपछि पहिलो संशोधन सिद्धियो। अब समानुपातिक भने के हो त? यो समावेशीकरणलाई अख्तियार गर्ने एउटा रणनीति हो। कति अनुपातमा? समान अनुपातमा। मधेसीलाई कति, महिलालाई कति, थारूलाई कति, पिछडिएकोलाई कति, दलितलाई कति, यो सबै कुराहरू के त? कति खोल्दाखेरि कति हुँदाखेरि हामीलाई कति दिन्छौ? समान अनुपातमा। त्यो चाहियो। समावेश गरेर मात्रै हुँदैन भन्नु भएन। जस्तै 100 वटा सिट खुल्छ भने महिलालाई कति दिन्छौ? तोकेर देऊ न। आएन, अहिले छैन नि त, यति पर्सेन्ट उति पर्सेन्ट भनेर। समानुपातिक समावेशी सिद्धान्त है त। ल अनि अब त्यसपछि दोस्रो संशोधन चाहिँ यो। अब विशेष गरी अब अलिकति बुझ्नुपर्ने कुरा छ। अब हाम्रो नेपालमा चुनाव हुन आँटेको छ, आवधिक निर्वाचन। नेपालमा प्रतिनिधि सभाको चुनाव कति वर्षमा हुन्छ त? 5-5 वर्षमा हुन्छ। 5-5 वर्षमा हुन्छ। र त्यो प्रतिनिधि सभाको चुनाव हुँदाखेरि सिट निर्धारण गर्ने काम कसले गर्छ? निर्वाचन क्षेत्र निर्धारण आयोगले गर्छ। मैले के भने? जस्तै अहिले अघि मैले के भने त यहाँहरूलाई, अहिले हाम्रो प्रतिनिधि सभामा सभासदहरू कतिजना छन् अरे त? 275 जना छन् हो। यो 275 मा चाहिँ 165 जना चुनाव लडेर आउने प्रत्यक्ष रूपमा। प्रत्यक्ष भने कि हामीले भोट कसलाई हाल्छौँ त? व्यक्तिलाई हाल्छौँ नि, थाहा छ सर म्याडमहरू। र अर्को 110 भनेको हामी कसलाई भोट हाल्छौँ त? राजनीतिक दललाई हाल्छौँ। र दललाई हाल्नु भनेको यो के हो त? समानुपातिक।
समानुपातिक। र यो निर्धारण गर्ने कसले हो त भन्नुहुन्छ भने निर्वाचन क्षेत्र निर्धारण आयोगले हो, निर्वाचन क्षेत्र निर्धारण आयोग। र यहाँहरूलाई एउटा नेपालको इतिहासमा क्वेसन सोधेको छ है, मैले भन्छु नि संवैधानिक इतिहास भनेको 4 सालदेखि इतिहास संवैधानिक इतिहास हो। इतिहासमा क्वेसन के सोधेको छ भन्दाखेरि नेपालको पहिलो आम निर्वाचनमा देश सम्पूर्ण देशलाई कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो भनेर क्वेसन सोधेको छ। यो त संविधान क्वेसन होइन, यो त इतिहासको क्वेसन हो। किन? संविधान भनेको इतिहास हो। अब ध्यान दिएर सुन्नुहोस् के भन्छ र क्वेसनले। नेपालको पहिलो आम निर्वाचन भनेको 15 सालको चुनावमा पहिलोपटक हामी आम जनताले के गर्दा आफ्नो मतदान गर्ने अधिकारलाई पहिलोपटक प्राप्त गरेका थियौँ 15 सालमा, 15 सालको संविधान मार्फत। त्यो 15 सालमा चाहिँ कति सम्पूर्ण देशलाई भनेको नेपाललाई कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो भनेको छ। अब यहाँले एकदमै स्पष्ट भएर के बुझ्नुहोस् भन्दाखेरि 15 सालको निर्वाचनमा हाम्रो निर्वाचन प्रणाली कस्तो मात्रै थियो त? प्रत्यक्ष मात्रै थियो। यहाँलाई प्रत्यक्ष भने थाहा छ नि, एउटा कुनै क्षेत्रबाट जस्तै म सुनसरी क्षेत्र नम्बर 4 को मान्छे, सुनसरी क्षेत्र नम्बर 4 का सबै 18 वर्ष उमेर पुरा भएका नेपाली जनताले भोट हाल्ने हुन्। कसलाई भोट हाल्ने हुन् त? एमाले आफ्नै उम्मेदवार उठाएको हुन्छ, कांग्रेसले आफ्नै उम्मेदवार उठाएको हुन्छ, माओवादीले आफ्नै उम्मेदवार उठाएको हुन्छ, जसपाले आफ्नै उम्मेदवार उठाएको हुन्छ, जनमोर्चाले आफ्नो उम्मेदवार उठाएको हुन्छ, लिम्बुवान खम्बुवानी सबैले आफ्नो उम्मेदवार उठाउँछ हैन त? प्रत्यक्षमा त हो नि त। जस्तै अब सुनसरी क्षेत्र नम्बर 4 मा म छु, म 18 वर्ष पुरा छु, अब मैले त मतदान गर्छु। मैले प्रत्यक्ष भने के हो? मलाई मन परेको उम्मेदवार भोट दिने हो नि त। हो, त्यो भने के हो त भन्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ एक निर्वाचन क्षेत्र भनेको, यो ध्यान दिएर है, एकदमै ध्यान दिएर, एक निर्वाचन क्षेत्र भनेको के हो त? एक सिट हो। ल यति टिप्पणी गर्नुहोस् त सर म्याडम। पहिला म अरू कुरा म के कुरा लेख्छु भने है त, लेख्नुहोस्, यति लेख्नुहोस् पहिला। अब भन्दै जान्छु, तपाईले लेख्नुहोस् ल। मेरो प्रश्न अहिले मैले के भने, नेपालको पहिलो चुनावमा, नेपालको पहिलो हामीले जनताले भोट हाल्न पाएको भनेको प्रतिनिधि सभाको चुनाव भनेको 15 सालको निर्वाचन हो। त्यो 15 सालको निर्वाचनमा चाहिँ कतिवटा निर्वाचन क्षेत्र थिए अरे त भन्दाखेरि चाहिँ 109 वटा निर्वाचन क्षेत्र थिए क्या। 2015 सालको हाम्रो चुनावमा चाहिँ निर्वाचन क्षेत्र कतिवटा थिए त भनेर सोधेको छ, निर्वाचन क्षेत्र। र फेरि हाम्रो खदरमा नेपालको पहिलो चुनाव कतिवटा सिट लागि भएको थियो भनेर सोधेको छ क्या। त्यो भने के हो त भन्दाखेरि चाहिँ 2015 सालको चुनावमा निर्वाचन क्षेत्र कति थियो त? 109 वटा निर्वाचन क्षेत्र थियो। र 109 वटा निर्वाचन क्षेत्र भनेको कति हो त? 109 सिट हो। यसरी बुझ्नु पर्यो। के को लागि त यो भनेको हाम्रो के लागि त? प्रत्यक्ष निर्वाचन प्रणाली लागि। 15 सालको निर्वाचनमा हाम्रो समानुपातिक निर्वाचन प्रणाली थियो र थिएन नि? त्यतिखेर त हाम्रो प्रत्यक्ष मात्रै थियो। अहिले हाम्रो के हो? प्रत्यक्ष र अहिले हाम्रो के छ? समानुपातिक छ। यसलाई दुईटालाई जोडेर अहिले हामी कुन निर्वाचन प्रणाली भन्छौँ? अहिले हाम्रो नेपालमा भएको मिश्रित निर्वाचन प्रणाली भन्छौँ। तर यो 15 सालमा प्रत्यक्ष मात्रै थियो, यो मात्रै थियो। सो अब यहाँ मैले के कुरा बुझाएँ? प्रत्यक्ष निर्वाचन प्रणालीमा ध्यान दिएर लेख्न छोड्नुहोस् है, लेख्न छोड्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। प्रत्यक्ष निर्वाचन प्रणालीमा के हुन्छ त सर म्याडमहरू भन्दाखेरि, एउटा निर्वाचन क्षेत्र भनेको एक सिट हुन्छ। मैले अघि नै भने नि, म सुनसरी क्षेत्र नम्बर 4 मेरो एउटा निर्वाचन क्षेत्र भयो, सुनसरी क्षेत्र नम्बर 4 एउटा निर्वाचन क्षेत्र भयो। अब त्यसबाट प्रत्यक्षमा चुनाव लड्दाखेरि त एउटा व्यक्तिले जित्ने हो नि त। जस्तै सुनसरी क्षेत्र नम्बर 4 मा 100 जना मान्छे छन्। ती 100 जना मान्छे मध्ये सबैले जतिवटा पार्टी छन् सबैलाई भोट हाल्न पाउँदैन नि, एकजनालाई भोट हाल्न पाउने हो नि त। जस्तै मानौ 100 जना मध्ये 90 जनाले चाहिँ अब नेपाली कांग्रेसको कुनै उम्मेदवारलाई बढी मत दिए मान्दियौँ, अथवा माओवादीले दियो, अथवा एमाले दियौँ, अथवा जुनसुकै पार्टीले दियो मानौ, एउटाले त बढी मत पाउँछ। भनेपछि के हो? सुनसरी क्षेत्र नम्बर 4 बाट 100 जना जनताले भोट हाल्दाखेरि एउटा मात्रै व्यक्ति निर्वाचित हुने हो कि नि त? हो नि। त्यो भने के हो? प्रत्यक्ष निर्वाचन प्रणाली हो, एकजना मात्रै विजयी हुने। भनेपछि सुनसरी क्षेत्र नम्बर 4 भनेको एउटा निर्वाचन क्षेत्र हो भने त्यहाँबाट जम्मा एकजना एउटा मात्रै के हो त? सिट आउने भयो। त्यही भयो नि त। भनेपछि नेपालको पहिलो निर्वाचनमा 109 वटा निर्वाचन क्षेत्र थिए। सम्पूर्ण देश 109 वटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो। र 109 वटा निर्वाचन क्षेत्र भनेको के हो त? 109 सिट हो। अर्थात् एक निर्वाचन क्षेत्र एक सिट, 1000 वटा निर्वाचन क्षेत्र 1000 वटा सिट। के को लागि? प्रत्यक्ष निर्वाचन प्रणालीको लागि। त्यसकारणले दिमागमा एउटा यहाँले के कुरा बिर्सिनु भएन भने, प्रत्यक्ष निर्वाचन प्रणालीमा एक निर्वाचन क्षेत्र एक सिट। त्यसो भए अहिले हाम्रो प्रतिनिधि सभामा कतिजना सभासद छन् अरे? 275 जना छन्। 275 जना मध्ये 165 चुनाव लडेर आउँछन्। त्यो भने के हो? नेपालमा प्रत्यक्षतर्फ अहिले कतिवटा निर्वाचन क्षेत्र छन् त भन्दाखेरि 165 वटा नै निर्वाचन क्षेत्र छ। 165 वटा निर्वाचन क्षेत्र प्रतिनिधि सभामा। तर समानुपातिकमा चाहिँ हामीले भोट कसलाई हाल्ने हो त? राजनीतिक दललाई हाल्ने हो। यो जम्मा कतिवटा हुन्छ त? एउटा मात्रै निर्वाचन क्षेत्र हुन्छ, एउटा मात्रै निर्वाचन क्षेत्र हुन्छ। समानुपातिकमा 1000 वटा सिटको लागि होस्
एउटा मात्रै निर्वाचन क्षेत्र हुन्छ। किन भन्दाखेरि हामी नेपालका 77वटै जनताले जति भोट हाल्छौँ नि त्यसलाई चाहिँ 100% मानिन्छ। प्रत्यक्षमा पो अब एउटा जिल्लाभित्र जस्तै सुनसरी क्षेत्र नम्बर 4 मा विभिन्न जनताले भोट हालेर तुरुन्तै गणना भयो है, एउटा मात्रै निर्वाचन क्षेत्र हुनुभयो। तर उसमा चाहिँ के हुने भयो त भन्दाखेरि समानुपातिकमा के हुने भयो त, समानुपातिकमा त मेचीदेखि महाकालीको सबै भोटहरू जम्मा गनेपछि मात्रै कुन पार्टीले कति पायो भन्ने कुरा थाहा हुन्छ। त्यहाँ त दललाई भोट हाल्ने हो नि, मान्छेलाई होइन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा जतिसुकै होस्, यहाँ 110 होइन 1000 भए पनि यो के हो त, एउटा मात्रै निर्वाचन क्षेत्र हो समानुपातिकमा। तर प्रत्यक्षमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 165 वटा सिट भनेको 165 वटा के हुन्छ त निर्वाचन क्षेत्र हो। त्यसको भए अहिले हाम्रो प्रतिनिधि सभामा अहिलेको संविधानमा प्रतिनिधि सभामा कतिवटा निर्वाचन क्षेत्र छन् त भन्दाखेरि 166 वटा छ। 166 वटा निर्वाचन क्षेत्र छ। बुझ्नुभयो, यो नबिर्स्यौँ है त। ल हो, यो चाहिँ यो सबै कुरा निर्धारण गर्ने यो निर्वाचन क्षेत्र र सिट भन्ने कुरा हामीले बुझ्यौँ। प्रत्यक्षमा एक निर्वाचन क्षेत्र भनेको एक सिट, समानुपातिकमा जतिवटा सिट होस् एउटा निर्वाचन क्षेत्र भनेपछि त्यो निर्धारण गर्ने कसले हो त, निर्वाचन क्षेत्र निर्धारण आयोगले। यही कुरा मैले बुझाउन खोजेँ। नेपालमा सिट अथवा निर्वाचन क्षेत्र भनेको कसले निर्धारण गर्छ त, निर्वाचन क्षेत्र निर्धारण आयोगले गर्छ। यसको व्यवस्था कहाँ छ, धारा 286 मा छ। र यसले के भन्छ त भन्दाखेरि यो संविधान जारी गर्दा के भनेको त, नेपालमा निर्वाचन क्षेत्र निर्धारण आयोगले के को चुनाव हुँदाखेरि प्रतिनिधि सभाको चुनाव हुँदाखेरि जुन कति वर्षमा हुन्छ 5 वर्षमा हुन्छ हो। निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रतिनिधि सभा निर्वाचन प्रायोजनको लागि निर्वाचन क्षेत्र अथवा सिट संख्या निर्धारण गर्दा पहिलो आधार केलाई मानेको थियो, पहिलो आधार केलाई मानेको थियो त, पहिलो आधार मानेको थियो केलाई त, भूगोललाई मानेको थियो। सर म्याडमहरू भूगोललाई मानेको थियो। तर दोस्रो आधार केलाई मानेको थियो त भन्दाखेरि चाहिँ जनसङ्ख्यालाई मानेको थियो। दोस्रो आधार जनसङ्ख्यालाई मानेको थियो। पहिलो आधार भूगोललाई मानेको थियो भने दोस्रो आधार जनसङ्ख्यालाई मानेको थियो। यसको अर्थ नेपालमा यस्तो सिटहरू निर्धारण गर्दा नि पहिलो आधार केलाई मानेको थियो त, भूगोललाई मानेको थियो। कसले, निर्वाचन क्षेत्र निर्धारण आयोगले। कहिले, यो संविधान जारी गर्दा यो संविधान लेखिएको थियो। तर त्यो कुरामा अब के भयो त, असहमति भयो। अब त्यसरी यदि नेपालमा भूगोललाई आधार मानेर नेपालमा चुनाव हुन्थ्यो भने सबैभन्दा बढी सभासद अथवा सबैभन्दा बढी निर्वाचन क्षेत्र कहाँ हुन्थे, डोल्पा जिल्लामा हुन्थ्यो। किन भन्नुहोस् त, भूगोलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो, हाम्रो डोल्पा हो कि नि त, हो नि। अनि भूगोलको आधारमा सबैभन्दा सानो जिल्ला भक्तपुर हो। कतिवटा हुन्थ्यो, हुँदैन थियो होला, बढीमा एउटा हुन्थ्यो होला यदि भूगोलको आधारमा नेपालमा चुनाव भएको भए। तर भएन हो। यही कुरामा विमति जनाउँदै विशेष गरी मधेस केन्द्रित दलहरूले विरोध गरे। कहाँ हुन्छ भूगोलको आधारमा चुनाव गरे, डोल्पामा जनसङ्ख्या छैन, डोल्पा मुगु जुम्ला हुम्ला कालीकोटमा जनसङ्ख्या छैन। अनि त्यहाँ निर्वाचन क्षेत्र बढी बनाएर के गर्ने, जहाँ 5000 जनसङ्ख्या भएकोबाट 10 जना सभासद आउँछन् भने अनि 50,000 जनसङ्ख्या भएको जिल्लाबाट चाहिँ एकजना मात्रै आउने व्यवस्था यो हुन सक्छ, सक्दैन, विरोध जनाए। र अब यहाँ के गर्दा संशोधन भयो। अब के भन्यो ध्यान दिएर सुन्नुहोस्। अब उपरान्त 72 साल फागुन 16 गते के भने त, नेपालमा निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रतिनिधि सभा निर्वाचन प्रायोजनको लागि निर्वाचन क्षेत्र निर्धारण गर्दा अथवा सिट संख्या निर्धारण गर्दा पहिलो आधार के हुने भने त, अब पहिलो आधार के हुने भने त, जनसङ्ख्या हुने भने। अब ठ्याक्कै चेन्ज भयो। पहिलो आधार जनसङ्ख्या र जनसङ्ख्यालाई कति पर्सेन्ट मान्ने भने त 90% मान्ने भने, 90% मान्ने यहाँनिर 90% भने दोस्रो आधार अब के हुने भयो त, भूगोल हुने भयो। ट्याक्कै उल्टो भएको भयो नि। ल हेर्नुहोस् न, यहाँ पहिलो आधार जनसङ्ख्या भयो, दोस्रो आधार भूगोल भयो। अब भूगोललाई चाहिँ जम्मा कति पर्सेन्ट मान्ने भने त, 10% मान्ने भने। र लास्ट एउटा शब्द भन्यो है, एउटा वाक्य भन्यो। त्यो भनेको प्रत्येक प्रदेशका प्रत्येक जिल्लामा कम्तीमा एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्र हुने गरी के भन्ने अरे, नेपालमा यो दोस्रो संशोधनले नेपालमा निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि पहिलो आधार जनसङ्ख्या हुने जस्तै 90% मान्ने, भूगोललाई जम्मा 10% माने र दोस्रो आधार भयो। र के भने त, लास्टमा चाहिँ के भने अरे, प्रत्येक प्रदेशका प्रत्येक जिल्लामा कम्तीमा एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्र हुने गरी भनेको एउटा जिल्लामा चाहिँ के हुनु पर्यो त, एक निर्वाचन क्षेत्र हुने गरी भनेको के हो त, कम्तीमा एउटा सभासद एउटा जिल्लाबाट आउन पाउने गरी भने क्या। जहाँ जनसङ्ख्या एकदम कम छ नि त्यहाँबाट नि एउटा सभासद आउनु पर्यो भनेर खोज्यो। यदि त्यो नभन्दै थियो भने नि हाम्रा डोल्पा मुगु जुम्ला हुम्ला कालीकोट पूर्वी रुकुम यिनीहरू सभासदविहीन हुन्थे कहाँ, प्रतिनिधि सभा। यही हो संशोधन। के रहेछ, पहिला भूगोल रहेछ, दोस्रो जनसङ्ख्या रहेछ। आज पहिला जनसङ्ख्या भएको छ, दोस्रो भूगोल भएको छ। जनसङ्ख्यालाई कति पर्सेन्ट मानेको छ, 90%, भूगोललाई जम्मा 10%। के गर्दा, प्रतिनिधि सभाको निर्वाचन हुँदा सिट निर्धारण गर्दा चाहिँ पहिलो आधार जनसङ्ख्या,
यसरी यो संशोधन चाहिँ के हो त पहिलो संशोधन एउटा संशोधन मौलिक हकसँग सम्बन्धित छ भने अर्को के हाम्रो के हो त चुनावसँग सम्बन्धित छ है केही बुझ्नु भएको छ भने अहिले फेरि हामी छलफल गर्नेछौँ यति कुरा चाहिँ यसलाई यहाँले स्क्रिनसट लिन सक्नुहुन्छ है सो 15 सालमा क्वेसन आएको छ है मैले अघि नै भनिसकेँ नेपालको पहिलो आम निर्वाचनमा कतिवटा निर्वाचन क्षेत्र थिए भन्दा त्यतिखेर त हाम्रो प्रत्यक्ष निर्वाचन प्रणाली मात्र थियो सो प्रत्यक्ष निर्वाचन प्रणालीमा एक निर्वाचन क्षेत्र भनेको एक सिट हो 109 निर्वाचन क्षेत्र भनेको 109 सिट हो सो कतिवटा सिट थिए भने पनि कतिवटा निर्वाचन क्षेत्र थिए भने पनि कुरा एउटै हो के को लागि त प्रत्यक्ष निर्वाचन प्रणालीको लागि है सर म्याडमहरु स्क्रिनसट लिनुस् ल र अहिले हेर्नुस् त दोस्रो आधार जनसङ्ख्या भएको कारणले गर्दा सबैभन्दा बढी हाम्रो प्रतिनिधि सभामा यो 165 मध्ये 10 जना सभासद काठमाडौँबाट मात्रै छन् किन नेपालमा सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो त काठमाडौँ हाम्रा 35 वटा जिल्लामा एकजना मात्रै सभासद आउँछन् 35 वटा जिल्लाबाट किन त्यहाँ जनसङ्ख्या एकदमै के छ त कम छ अब भक्तपुर 119 वर्ग किलोमिटर जम्मा क्षेत्रफल छ तर अब हाम्रो के हुन्छ त्यहाँ एउटा मात्रै निर्वाचन क्षेत्र छ त छैन नि त बढी छन् किन भन्दाखेरि जनसङ्ख्या पहिलो आधार भक्तपुरमा त धेरै जनसङ्ख्या छ तर डोल्पाबाट एकजना मात्रै आउँछन् मुगुबाट एकजना मात्रै आउँछन् हुम्लाबाट एकजना मात्रै आउँछन् पूर्वी रुकुमबाट एकजना मात्रै आउँछन् कालीकोटबाट एकजना मात्रै आउँछन् किन भन्दाखेरि त्यहाँ जनसङ्ख्या छैन भूगोल मात्रै ठुलो छ र नेपालमा चुनाव हुँदा पहिला आधार जनसङ्ख्या हो ल यति कुरा गरे अब म त्यसपछि जान्छु अर्को केमा भन्दाखेरि चाहिँ मौलिक हक भाग 3 एकदमै महत्त्वपूर्ण आधारभूतलाई त 100% हैन 100.00 जति पनि पर्सेन्ट हुन सक्छ म्याक्सिमम एउटा क्वेशन आइहाल्यो भाग 3 मा हाम्रो के व्यवस्था छ त मौलिक हक र कर्तव्य मौलिक हक र कर्तव्य है ल अब भाग 3 मा धारा कहाँदेखि कहाँसम्म छ त हाम्रो यसमा धारा भन्दाखेरि धारा चाहिँ 16 देखि 48 सम्म छ अनि धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरेको छ मौलिक हकको कतिवटा छन् त भन्दाखेरि 31 वटा छन् नेपालको वर्तमान संविधानमा मौलिक हकको संख्या कतिवटा छ भनेर सोध्छ भने पहिलो सजिलो क्वेशन पनि यहाँभन्दा सजिलो क्वेशन के हुन सक्छ 31 वटा त्यसपछि धारा 47 मा के छ त धारा 47 मा मौलिक हकको कार्यान्वयन मौलिक हकको कार्यान्वयन मौलिक हकको कार्यान्वयन कति कुन धारा भन्दाखेरि धारा 47 मा कति वर्ष भित्रमा त 3 वर्ष भित्र म बुझाउँछु यहाँहरुलाई त्यसपछि धारा 48 मा के छ त हाम्रा नागरिकका कर्तव्य छ ल कतिवटा छन् नागरिकका कर्तव्य 4 वटा छ अब हाम्रो सजिलो क्वेशन आयो भने हामीले भाग 3 बाट आउने क्वेशन के हो त भन्दाखेरि चाहिँ नेपालको वर्तमान संविधानमा मौलिक हक सम्बन्धी प्रावधान अथवा नागरिकका कर्तव्य सम्बन्धी प्रावधान कुन चाहिँ भागमा छ भनेर सोच्छ भने भाग 3 मा छ र भाग 3 मा चाहिँ मैले भने भाग भनेको एउटा टेबल अफ कन्टेन्ट हो र भाग 3 भित्र हाम्रो धारा 16 देखि के छ त धारा 48 सम्मका कुराहरू लेखिएको छ भाग भित्र धारा हुन्छ है ल अनि अब मौलिक हक कतिवटा छन् त भन्दाखेरि 31 वटा छन् धारा 47 मा के छ त पहिले मैले दुईटा सानो छन् सकाइहाल्छु है धारा 47 र धारा 48 अब हेर्नु सर म्याडमहरु यो मौलिक हक छन् नि यो 50 वटा राखे पनि 100 वटा राखे पनि यो केही फरक पर्दैन जबसम्म मौलिक हक कार्यान्वयन गर्नलाई कानुन बन्दैन ती मौलिक हकहरु कागजका खोस्टा मात्रै हुनेछ जस्तै अहिले हाम्रो खाद्य सुरक्षाको हक छ नि हाम्रो खाद्य सम्बन्धी हक छ नि आवासको हक छ नि यो सम्बन्धी कानुन बनेका छन् त छैनन् किन भन्दाखेरि चाहिँ यदि मौलिक हक कार्यान्वयन भएन भने हामीले मुद्दा हाल्न सक्छौं क्या कहाँ त हाम्रो संवैधानिक उपचारको व्यवस्था छ धारा 46 मा र त्यो संवैधानिक उपचारको हक भनेको यदि मौलिक हकहरु कार्यान्वयन नभएमा अथवा त्यसको हनन नभएमा अथवा त्यसको प्रयोग गर्नमा अनकान गरेमा सर्वोच्च अदालतमा हामीले मुद्दा हाल्न सक्छौं हामीले के त सर्वोच्च अदालतले यो मुद्दाहरु कार्यान्वयन गर्नु भनेर आदेश जारी गर्छ कसलाई त नेपाल सरकारलाई तर केमा टेकेर गर्ने त कानुनमा टेकेर गर्नु पर्दैन हो कानुनै बनाइदिदैन के त्यसकारणले यो संविधानको धारा 47 मा के भनेको थियो भन्दाखेरि अहिले जुन 31 वटा मौलिक हक व्यवस्था गरिएको छ यी मौलिक हकको आवश्यक कार्यान्वयनको लागि यो संविधान लागू भएको 3 वर्ष भित्रमा कति वर्ष भित्रमा त 3 वर्ष भित्रमा चाहिँ आवश्यक कानुनको निर्माण गरेर यिनको कार्यान्वयन गरिनेछ भनेर लेखिएको थियो भनेपछि क्वेशन जाँचमा के आउने भयो त हाम्रो नेपालको वर्तमान संविधान मौलिक हकको कार्यान्वयन गर्न कानुन कति वर्षमा बनाउने भनेको थियो संविधान लागू भएपछि भनेपछि
3 वर्षभित्र बनाउनु भनेको थियो, बनाएछन्, के को बनाउनु छैनन्। त यो जबसम्म कानुन बन्दैन नि, यी 50 वटा लेखे पनि 100 लेखे पनि हामीले त्यो प्रदत्त गर्न पाएपछि, हामीले प्रयोग गर्न पाएपछि त्यसको के औचित्य भयो? केही भयो त? भएन नि। अनि फेरि अर्को हाम्रो राज्यको दायित्वमा के छ त भन्दाखेरि राज्यले यसो गर्छु भन्छ, अनि त्यो गरेन भने चाहिँ अदालतमा मुद्दा हाल्न नपाइने। अब यस्तो के भयो त? यो किन लेख्या त्यसलाई? बाध्यकारी रूपमा सरकारले काम गरेन भने अनि मुद्दा हाल्ने अनि क्षतिपूर्ति भराउने भने अब सरकार पनि जनताप्रति उत्तरदायी भएर त्यो कामहरू तुरुन्त पुरा गर्छ। यहाँ पनि त्यही छ। मौलिक हक 31 वटा के भयो त? उनीहरूले त त्यही शब्द जोड दिने मात्रै, उही हामीले तनाव दिने मात्रै काम हो। आज हामीले घर पाएन भने मुद्दा हाल्न पाउँछौँ? पाउँथ्यौँ यदि यो कार्यान्वयन भएको भए, यदि 3 वर्षभित्रमा आवास सम्बन्धी कानुन बनेको भए। छैन भने किन त्यो हनन भयो भने त्यो हामीले उपचार कहाँबाट पाउँथ्यौँ? अदालतबाट पाउँथ्यौँ नि। हो, त्यस कारणले मौलिक हकको कार्यान्वयन कति वर्षमा, यो संविधान जारी भएको लागू भएको कम्तीमा कति वर्षभित्रमा आवश्यक कानुन बनाउने भनेको थियो सोच्छ भने 3 वर्षभित्रमा बनाउनु थियो, यो नबिर्सिनु है। तपाईँ धारा 48 मा नागरिकका कर्तव्य, अब यो तपाईँले कुन कुन हुन् भनेर जान्छ क्वेसन नआउला, सिधै नागरिकका कर्तव्य कुन धारामा छन् भनेर क्वेसन आउला। धारा 48 अथवा नागरिकका कर्तव्य कतिवटा छन् भनेर सोच्छ भने धारा 48 मा 4 वटा नागरिकका कर्तव्यबारे व्यवस्था गरेको छ। अब गाह्रै क्वेसन आयो, लेनदिने क्वेसन आयो भने अब अध्यायमध्ये नागरिकका कर्तव्यभित्र के पर्लान् अथवा नपर्लान् भनेर सोध्देला है। सुन्नुहोस् है त, अब यो हाम्रो संविधानमा छैन, त्यही पनि म तपाईँलाई भनिहाल्छु। पहिलो हाम्रो कर्तव्य के हो त भन्दाखेरि चाहिँ राज्यप्रति, नेपालप्रति के हुनुपर्छ? हामी निष्ठावान हुनुपर्छ। नेपालप्रति निष्ठावान हुँदै, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने हाम्रो पहिलो कर्तव्य हो कि हो नि त। हामी सार्वभौम देशका सार्वभौम सम्पन्न नागरिकहरू हौँ। त्यसकारणले हामीले यो राष्ट्रप्रति के हो त निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको हामीले रक्षा गर्नुपर्छ, पहिलो कर्तव्य। दोस्रो कर्तव्य के हो त भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ? संविधान र कानुनको के गर्नुपर्छ त? पालना गर्नुपर्छ। यो पनि हाम्रो कर्तव्य, पालना गर्नुपर्छ नि। तेस्रो के हो त भन्दाखेरि चाहिँ राज्यले चाहेका बखत, भोलि राज्यमाथि कुनै आपद विपद पर्यो, कुनै देशले आक्रमण गर्यो, राज्यले चाहेको बखत राज्यलाई अनिवार्य सेवा दिनु, यो हाम्रो तेस्रो कर्तव्य। र अन्तिम कर्तव्य के हो त भन्दाखेरि चाहिँ सार्वजनिक सम्पत्तिको के त सुरक्षा र संरक्षण गर्न। यी मात्रै हुन् हाम्रो 4 वटा कर्तव्य। एउटा के हुनु पर्यो त? राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, एउटा कर्तव्य हो। दोस्रो कर्तव्य भनेको हाम्रो संविधान र कानुनको पालना गर्ने, यो। र तेस्रो भनेको अर्को के हो त भन्दाखेरि राज्यले चाहेको बखत अनिवार्य रूपमा सेवा दिने। यो शोषण विरुद्धको हुँदैन, यो शोषण हुँदैन, यो शोषण विरुद्धको हकमा यो मान्य हुँदैन फेरि। त्यसपछि चौथो भनेको के हो त? सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने हो। अध्यायमध्ये कुन चाहिँ नागरिकका कर्तव्य अन्तर्गत पर्दैन भनेर क्वेसन सोध्न सक्ला होइन? अथवा दिएका मध्ये कुन भनाइ ठिक छ? नागरिकका कर्तव्यको सम्बन्धमा राज्यप्रति उत्तरदायी हुनु, अथवा राज्यले चाहेको बखत अनिवार्य सेवा दिनु, अथवा राज्यको लागि के हो त? हातेदार निर्माणमा सहभागी हुनु। अध्यायमध्ये नागरिकका कर्तव्य कुन चाहिँ होइन? यसरी पनि क्वेसन सोधिन्छ। त्यसकारणले यो 4 वटा कर्तव्य हेर्नुहोस्, कतिवटा छन्? 4 वटा छन्। कुन धारामा छ? धारा 48 सर। यो मौलिक हकको कार्यान्वयनको लागि कति वर्षभित्रमा कानुन बनाउने भनेको छ? 3 वर्षभित्र। यति नबिर्सिनु। यति कुरा सकेपछि अब म केमा जान्छु त? मौलिक हकमा जान्छु है। ल, अब पहिलो प्रश्न त के भयो त? मौलिक हक कतिवटा छन् त? 31 वटा रहेछन् त। अर्को हामीले के भनिसक्यौँ? संशोधन भएको मौलिक हक हुन त धारा 42 हो। कुन हक त? सामाजिक न्याय सम्बन्धी हक। यति भयो। अब लेभल 1 क्वेसनमा आउँदाखेरि सरबाट 100% स्पेसिफिक यहाँबाट एउटा क्वेसन निर्विवाद आउँछ। र लेभल 1 क्वेसन आउँछ भने यहाँबाट तपाईँले क्वेसन आउँछ त अहिलेसम्म हाम्रो 4 पटक कि 3 पटक सोधिसकेको छ मौलिक हक कुन धारामा छ भने तपाईँले यसरी नै आउँछ। कुन धारामा कुन मौलिक हकको व्यवस्था गरेको छ भने आउँछ। भोलि यहाँलाई स्वतन्त्रताको हक कुन धारामा छ अथवा धारा 20 मा कुन हक छ, यसरी आउँछ। त्यसकारणले खुट्टा टेकेर हुन्छ कि टाउको टेकेर हुन्छ कि हात टेकेर हुन्छ कि यो 31 वटा मौलिक हक कुन चाहिँ धारामा छन् यो पढ्न हाम्रो पहिलो दायित्व परीक्षाको दृष्टिकोण। कर्तव्य नै हो, यसलाई कर्तव्यमै राखौँ। यो पढ्नु पर्यो। अब कसरी पढ्ने? मैले कसरी सिकेको थिएँ म पहिला त्यसले लेख्छु। त्यसपछि यो संविधानमा पूर्ण रूपमा थप भएका नयाँ मौलिक हक, यो संविधानमा परिमार्जन सहित थप भएका मौलिक हक, त्यसपछि सङ्कटकालीन अवस्थामा निलम्बन हुने मौलिक हकहरू, निलम्बन नहुने, पूर्ण रूपमा निलम्बन हुने, आंशिक रूपमा निलम्बन हुने, त्यसपछि यसका लेभल 3 मा नमाग्ला यदि आइहालेमा म केही महत्त्वपूर्ण यहाँलाई जानकारी गराउँछु। त्यति भएपछि एउटा प्रश्नदेखि 2टा प्रश्न बने, 2टा त नहोलान् एउटै टपिकबाट, तर एउटा प्रश्न बन्छ, मौलिक हकबाट बन्छ। पहिला लेखौँ हाम्रो नेपालको वर्तमान संविधानमा मौलिक हकको व्यवस्था। ल अब लेखौँ है त।
मैले यसलाई 3 तरिकाले सम्झाएको छु। एउटा न्युमेरिक्स टेक्निक्स, शब्दसँग खेलेर के अरे ती अङ्कसँग खेलेर। एउटा भनेको अब उही सबैभन्दा बेस्ट भनेको के हो त, अब हाम्रो शब्द संयोजन, यहाँलाई सहज लाग्ने शब्द जोड्ने। अनि अर्को भनेको एउटा कथा शैलीमा पनि यसलाई हामीले सम्झिन सक्छौँ। अब यहाँलाई कसरी सहज लाग्छ, यो बाध्यकारी हो, यो यहाँले पढ्नै पर्छ। र म यहाँलाई भन्छु धारा 31 मा तपाईँको मेन फोकस हुनुपर्छ। यो संविधानको धारा 31 मा त्यहाँ के छ, हाम्रो शिक्षा सम्बन्धी हक छ र यो मोडल क्वेसन पनि राखेको छ। नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी मौलिक हक धारा 31 र कतिवटा प्रावधान छन्, 5वटा प्रावधान छन्। यो बिर्सिनु भएन, क्वेसन आउने ठाउँ यहाँ हो, यही हो। र शिक्षालाई जोडेर राज्य संरचना, राज्य शक्तिको बाँडफाँड, शिक्षा कसको अधिकार सिर्जना गर्छ, यति दुईटाबाट हाम्रो माध्यमिक तहलाई पनि क्वेसन आउन सक्ने ठाउँ एउटा यहाँ देखिन्छ। यसमा पर्छ है त। ल अब पहिलो भनेको अब धारा 16 देखि जाउँ है त। धारा 16 मा के छ, मैले चाहिँ सुरुमा के गरेँ भन्दाखेरि 5वटा मौलिक हक लेखेँ, अनि लास्टका 5वटा शब्द र बीचमा जुन 21 मा त्यस 7-7वटा शब्द जोडेँ एक तरिकाले, हेरौँ। अथवा न्युमेरिक्स टेक्निक पनि याद गरेँ मैले है। अब धारा 16 मा के छ त, सम्मानपूर्वक बाँच्न पाउनु। हाम्रो नागरिकता कति वर्ष भन्छ, 16 वर्ष भन्छ। अब 16 वर्ष हामी नागरिकता भएपछि हामी नेपालका सम्मानित नागरिक हौँ, हामीलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ है। धारा 16 मा के छ त, सम्मानपूर्वक बाँच्न पाउने हक। मैले यसरी पनि याद गरेको थिएँ। अब बाँच्न पाइयो नि त, नागरिकता भएपछि त अब हामीले आफ्नो काम गर्न पाइयो। सम्मानपूर्वक बाँच्न पाउने हक। सम्मानपूर्वक बाँच्न, सम्मानपूर्वक बाँच्न पाउने हक एउटा भयो। अर्को धारा 17 मा के छ त, स्वतन्त्रताको हक। अब नागरिकता भएपछि अब हामी स्वतन्त्र भएर हिँड्न सक्यौँ न। अब हामी बुवा आमाको नेतृत्वमा के अरे नियन्त्रणमा बसिसक्नु पर्छ। अब हामी आफ्नो रोजगार व्यवसाय नागरिकता भएपछि हामीले काम गर्न सक्छौँ, स्वतन्त्र भयौँ हामी है, स्वतन्त्र। त्यसपछि धारा 18 मा के छ त भन्नुहुन्छ भने समानताको हक। समानता 18 वर्षमा अब के भयो त, सम्पत्तिमाथि दाबी गर्न पाइयो। समान रूपमा मलाई बुवाले चाहिँ मलाई र दाइले के हो त, समान रूपमा चाहिँ अंशभण्डा गरिदिनु, समानताको हक। 18। 19 मा के त, अब मैले न्याय पाएँ नि, यति गरेपछि त बराबर भएपछि मैले न्याय पाएँ। 20 मा के हो त, यो कुरा मैले सबैलाई भने सञ्चारको हक। 20 5वटा, यसरी सुरुमा 5वटा याद गरेँ। अनि त्यसपछि अब मैले भने नि लास्टका 5वटा 20। अब जस्तै अब 21 मा के छ त, अयानी छुस। यसरी हेरेँ मैले, अयानी छुस, हेर्नु त। अब भने के हो त 21 मा अपराध पीडितको हक। अपराध पीडितको हक, अपराध पीडितको हक। या भने के हो त, यातना विरुद्धको हक, हेर्नु त। अब मलाई केही कहाँ अपराध नगरिकन मलाई 21 दिन लगाएर पुलिसले लगेर थुनिदियो, धारा 21 मा 22 पटक मलाई लट्ठी हानेछ पुलिसले, मलाई कुट्दा 22 लट्ठी भाँचेछ। यसरी सम्झाउनु भयो, यातना विरुद्धको हक हैन, यातना विरुद्धको हक। निवारक नजरबन्द। अनि त्यसपछि मलाई भोलिपल्ट छोड्दियो, तर के भने त, त घरभन्दा बाहिर निस्किन पाउँदैनस् भने, त्यो भने के हो, निवारक नजरबन्द। नेपालको चारवटा कुरा बाहेक राजकीय सत्ता, सार्वभौमिकता, अखण्डता र स्वाधीनतामा खलल पार्ने कुनै पनि गतिविधि गरेको बाहेक कुनै पनि खण्डमा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ नजरबन्द भने के हो त भन्दा एउटा कुनै निश्चित क्षेत्रमा चाहिँ सधैँभरि रेखदेख देखिने गरी चाहिँ त्यो बस्नु पर्यो, त्यहाँबाट बाहिर निस्किन पाएन, निवारक नजरबन्द है, त्यो गर्न चाहिँ पाइँदैन। त यहाँ के छ त भन्दाखेरि निवारक नजरबन्द विरुद्धको हक। निवारक नजरबन्द विरुद्धको हक, निवारक नजरबन्द। छुवाछुत भने के त, छुवाछुत तथा भेदभाव। 24 मा के छ, छुवाछुत तथा भेदभाव छ, भेदभाव विरुद्धको हक छ, भेदभाव विरुद्धको हक छ। भने के हो त, धारा 25 मा सम्पत्ति। अब सम्पत्ति भने बित्तिकै के आउँछ, मलाई मेरो बुवाले 25 आना जग्गा सम्पत्तिको रूपमा दिनुभएको थियो, त्यसरी पनि सम्झिन सक्यो हैन। 25 आना, 25 धुर, 25 कट्टा, 25 बिघा, अथवा मलाई केही निदिनु भने मलाई 25 रुपियाँ मात्रै दिएर ल अब जा तेरो सम्पत्ति यति भने मलाई थर्काएर पठाउनु भयो। यहाँले कसरी याद गर्नु, यहाँमा भर पर्छ है 25। अनि त्यसपछि अर्को अब ऐनी छ दासु गोसो। दासु गोसो धा भने के हो त, धारा 26 मा धार्मिक स्वतन्त्रता। धार्मिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता। सु भने के हो त, धारा 27 मा के हो त, सूचनाको हक। सूचनाको हक छ 27 मा। 28 मा के छ त, 28 मा छ अर्को हाम्रो गोपनीयताको हक छ।
गोपनीयताको हक छ धारा 28 मा, गोपनीयताको हक 28 29 मा। अब 29 मा के छ? शोषण विरुद्धको हक। ल 28। अब 29 मा के छ त भन्दाखेरि शोषण विरुद्धको हक, शोषण विरुद्धको हक। त्यसपछि अर्को शोषी भार। 30 मा के छ त? स्वच्छ वातावरण, स्वच्छ वातावरण है। अथवा ती शब्द जोड्न गाह्रो भने एउटा कथा शैलीमा पनि जान सकिन्छ। अब मान्छेको दिमागमा स्वच्छ वातावरण पढ्न थाल्यो भने त मजाले पढिन्छ नि त। धारा 31 मा पढ्ने भने त शिक्षा हो, शिक्षा सम्बन्धी हक। शिक्षा कुन भाषा नै त? कोरियन भाषामा, भाषा तथा संस्कृति, भाषा तथा संस्कृति। अब कोरियन भाषा पढिसकेपछि त हामीले रोजगार पाउने हो कोरिया गएर, यो त ती त सत्य हो। रोजगारको हक धारा 33 मा। रोजगार गर्नु भने के हो त? हामीले श्रम गर्नु हो। श्रम गरेपछि के आउँछ त? पैसा आउँछ, पसिना आउँछ। पसिना आएपछि के भन्छ? स्वास्थ्य हुन्छ, स्वास्थ्य भइन्छ। स्वस्थ भएपछि जे पनि खान पाइयो। धारा 36 मा खाद्य सम्बन्धी हक। खाएपछि सुत्ने हो, सुत्ने कहाँ हो त? घरमा हो। आवास सम्बन्धी हक। त्यहाँ सुत्ने को रहेछन् त? महिला रहेछन्। महिलाद्वारा के जन्माइन्छ भनेर सम्झिने? बालबालिका जन्मिन्छन् त, बालबालिका जन्मिन्छन्। बालबालिका कुन समुदायका थिए त? धारा 40 मा दलित समुदायका थिए, दलित समुदायका थिए। यी एक दिन बुढा हुन्छ हुँदैन नि बालबालिकाहरू? हुन्छ नि त। ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिक हुन्छन्, बुढा हुन्छन् भनेको ज्येष्ठ नागरिक हुन्छन्। धारा 41। अनि 42 मा के भन्छ? अब बुढा मान्छेलाई के चाहिन्छ? सामाजिक न्याय चाहिन्छ नि। अघि नै हामीले धारा 42 को कुरा गरिसकेका छौँ। सामाजिक न्याय सम्बन्धी हक हो। सामाजिक न्याय सम्बन्धी हक। त्यसो धारा 43 मा हामीले के कुरा गर्छौँ भन्दाखेरि सामाजिक न्याय। अनि अब यिनीहरूलाई बेरोजगार के अरे वृद्ध भत्ता चाहिन्छ चाहिँदैन? त्यो वृद्ध भत्ता भने के हो त? सामाजिक सुरक्षा होइन त? चाहिन्छ। राज्यको हरेक कुराहरू उपभोग गर्न पाउने हक हुनेछ यी वृद्धहरूलाई, उपभोक्ताको हक। अनि बुढो भयो भनेर देश निकाला गर्न पाइन्छ त? पाइँदैन नि त। देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक। र धारा 46 मा के छ त? संवैधानिक उपचारको हक। यी कुनै पनि मौलिक हक हनन भएमा हामीले मुद्दा कहाँ हाल्न सक्छ त? अदालतमा हाल्न सक्छौँ। र अदालतले चाहिँ के हो त? यी मौलिक हकहरू कार्यान्वयन गराउनु अथवा गराउनु भनेर कसको नाममा आदेश दिन्छ? सरकारको नाममा आदेश दिन्छ। तर त्यसलाई हामीलाई के चाहिन्छ? धारा 47 चाहिन्छ। धारा 47 भने के हो? आवश्यक कानुन बनाउनु भनेको छ नि, कानुनै छैन के भने नि। अब कानुन नभएपछि यसले के गर्छ? केही पनि गर्न सक्दैन। त्यसकारण यो फोकट कागजी खोस्टा मात्रै हो। यो त लेखिया मात्रै हो। यो लेखेर हामीले पङ्गु बना मात्रै हो, कामै छैन गरेर है। कोही अब यो प्राकृतिक रूपमा भन्छ नि, अब समान पूर्व भाषा हुने हक, देश निकाला विरुद्धको हक, अनि अब त्यसपछि अब समानताको हक, स्वतन्त्र हक, जुन कुराहरू हाम्रो प्राकृतिक रूपमै छन्, जुन कुरालाई कानुनै चाहिन्छ त्यसमा चाहिँ कानुन बनाएको छ। जुन हाम्रो लागि मान्छेका आफ्नो जनताको गाँस कबासको जुन व्यवस्था गर्नुपर्ने हक हुन् त्यसलाई कार्यान्वयन गर्नु भने त्यसमा कानुन बनाएको छैन। धारा 47 कार्यान्वयन भएको छ। त्यस कारणले अब यो चाहिँ अब हामीले जाँच हो, हामीले जाँचमा घोक्नै पर्ने। मैले भने नि कसरी घोक्नुहुन्छ? अगाडि शब्द जोड्नुहुन्छ कि अघि मैले कथा भनेसरी कथा भन्नुहुन्छ कि नेमोनिक्स टेक्निक युज गर्नुहुन्छ कि? अब हेर्नु त, अब यहाँ श्रम 34 वर्ष मैले जागिर पाएको, 33 वर्षमा रोजगार पाएको मैले। मैले श्रम गर्न थालेँ, रोजगार भनेको श्रम गर्न थालेँ। अब स्वास्थ्य 35 वर्षदेखि स्वास्थ्यमा एकदमै ध्यान दिनुपर्छ भनेर तपाईँ कोही सर म्याडमहरू 35 वर्ष हुनुभएको छ भने आफ्नो दिमागमा म 35 वर्षपछि स्वस्थ हुन्छु, अर्को वर्षदेखि म स्वस्थ हुन्छु। 34 हुनुभएको छ भने त्यसै सम्झिनुहोस्। 35 वर्ष अब स्वस्थ हुनाले त अब खानपानमा ध्यान दिनुपर्ने रहेछ। खाद्य सम्बन्धी हक छ। अनि सुत्न त जहाँ गर्ने आफ्नै घरमा आउनुपर्ने रहेछ, हावा सम्बन्धी हक छ। आफ्नै श्रीमतीलाई खुसी पार्नुपर्छ, त्यसपछि महिलाको हक छ। अथवा ती महिलाले चाहिँ हाम्रा घरै महिला घरका दाई, ठुलो भयो अङ्कल आन्टी, उनकी श्रीमतीले चाहिँ 38 वर्षको उमेरमा आएर नानी पाइछन्, भर्खर सन्तान जन्माउनु भएछ। अथवा मैले अहिलेसम्म यस्ता महिला 38 वर्षको उमेरमा यत्रो प्रगति गरेको मैले अहिलेसम्म महिला देखेकै थिएन, कसरी याद गर्नु? अथवा ती महिलाले 38 वर्षमा विवाह गरेर अर्को वर्ष चाहिँ बालबालिका जन्म भएछ, यसरी सम्झिनु हो नि त।
सो यो कसरी सम्झिने यहाँमा पर्छ। शब्द जोड्ने कि नेमोनिक्स जोड्ने कि कथा बनाउने कि, तर यो चाहियो है। ल अनि अर्को सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन हो भनेर आउँछ भने सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन चाहिँ हो त? संवैधानिक उपचारको हक हो। किन? यी सबै हकहरू हनन भएनमा हामीलाई के छ त? संवैधानिक उपचारको व्यवस्था छ। त्यसकारणले नेपालको वर्तमान संविधानमा सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन हो भन्छ धारा 46 हो। किन? अरू हकहरू हनन भएमा यसले उपचार खोज्छ। कुन चाहिँले? संवैधानिक उपचार। यो भने के हो त? यी हनन भएमा हामीले अदालतमा मुद्दा हाल्यो र अदालतले चाहिँ के हो त? त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ आदेश दिने हो। त्यो के हो? संवैधानिक उपचार भयो नि त? भयो नि। तर त्यसलाई के चाहिन्छ अरे? कानुन चाहिन्छ। कति वर्षभित्र बन्नुपर्ने? 3 वर्ष। तर बनाएछन्? छैनन्। यति कुरा है। ल सो हामीले 3 पटक सोधिसकेको क्वेसन हो यो। धारा 38मा के व्यवस्था छ भनेर। तर हामी शिक्षक सेवा आयोगलाई सबैभन्दा महत्त्वपूर्ण मलाई लागेको के हो? यही हो। र हाम्रो मोडल क्वेसनमा पनि यही नै छ है। ल यति कुरा यसलाई स्क्रिनशट पनि गर्नुहोस् त यहाँहरूले। सिन्टु यहाँ त मलाई पानी ल्याइदिनु भाइ तातो। यसैमा थप्दियो होइन, यसैमा नफाल्ने कि नफाल्ने। ल सर म्याडमहरू यो यहाँले स्क्रिनसट गर्नुहोस् त्यसलाई। अब यो त हुन त अब किताबमा छैछ, तर अब यहाँभन्दा बाहेक यहाँभन्दा बाहेक चाहिँ अर्को के महत्त्वपूर्ण हुन्छ अब त्यसमा छ। त्यो भने के हो त भन्दाखेरि अब म यहाँलाई धारा 31 को व्याख्या गर्न जाँदैछु। एकदमै ध्यान दिएर सुन्नु होला। धारा 31 को व्याख्याबाट हामीलाई प्रश्न आउन सक्छ। त्यो भने के हो त भन्दाखेरि पहिलो प्रश्न हाम्रो के भयो त? शिक्षा सम्बन्धी हक नेपालको वर्तमान संविधानको कुन भागमा छ? भाग 3 कुन धारामा? धारा 31 मा व्यवस्था गरेको छ। जसमा कतिवटा उपधारा छन् त? यसका 5 वटा प्रावधान छ। यही छ हाम्रो मोडल क्वेसन। हेर्नुहोस् त, यहाँले मोडल क्वेसन हेर्नु भएको छैन? हेर्नुहोस् है। अब यसमा पछाडि फर्किन पाइँदैन? कुन चाहिँबाट पाइन्छ? ए ओके। ल ल अब यसमा हेर्नु है। धारा 31 मा गएँ है त सर म्याडमहरु। म धारा 31 मा हाम्रो के छ त? शिक्षा सम्बन्धी हक छ। शिक्षा सम्बन्धी हक छ। यहाँ कतिवटा उपधारा छन् अरे त भन्दाखेरि यहाँ उपधाराका कतिवटा छन् त? 1 2 3 4 5। यो ध्यान दिनुस्। यो ध्यान दिनुस्। सबैभन्दा सर्वाधिक महत्त्वपूर्ण मौलिक हक भित्र पनि यही हो, किनभने हाम्रो शिक्षक सेवा आयो। सो पहिलो प्रश्न शिक्षा सम्बन्धी हक कुन धारामा छ अरे? धारा 31 मा छ। र उपधारा 2 ले के अरे? धारा 31 को उपधारा 1 ले के भन्छ? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ अरे। के भने मैले? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। कसलाई हुनेछ? प्रत्येक नागरिकलाई के? आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। उपधारा 1 लाई म नोटमा राखिदिन्छु। तर 2 चाहिँ म लेख्छु यहाँलाई, किनभने 2 उपधारा 2 महत्त्वपूर्ण छ। यहाँ के भन्छ? प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा के हुनेछ त? के पाउने हक हुनेछ? पहिलो कुरो निशुल्क, दोस्रो के कुरा त भन्दाखेरि चाहिँ अनिवार्य पाउने हक हुनेछ। अनिवार्य पाउने हक हुनेछ। नेपालमा कुन तहसम्मको शिक्षालाई निशुल्क र अनिवार्य गरेको छ नेपालको वर्तमान संविधान भनेर सोध्छ भने के भन्नुस्? आधारभूत। उपधारा 2 मा। त्यसैगरी उपधारा 2 ले के भन्छ? आधारभूतलाई चाहिँ निशुल्क अनिवार्य बनाएको छ भने, मानेको छ भने अर्को के छ भन्दाखेरि चाहिँ माध्यमिक तहसम्मको शिक्षालाई के मानेछ त? अनिवार्य भन्छ, निशुल्क। यसलाई चाहिँ के अरे त? निशुल्क पाउने हक हुनेछ। यो नबिर्सिनुस्। यही क्वेसन हो। क्वेसन खेल्न यही छ। हेरिराख्नु होला। तपाईलाई 31 बाट व्याख्या हो यही क्वेसन हुन्छ। नेपालमा आधारभूत तहसम्मको शिक्षा कसलाई पाउने हक हुनेछ? प्रत्येक नागरिकलाई निशुल्क अनिवार्य आधारभूत र माध्यमिक तहसम्मको शिक्षा के छ? निशुल्क हुन्छ। यो उपधारा 2 है। भन्नु एकछिन है। मैले त्यहाँ कमेन्ट के मैले हो यहाँ उ भएछ है। यहाँले सच्याउनु होला। अब मैले भन्दै गएँ इरेजर यसमा है। ल सर म्याडमहरु यसमा सच्याउनुहुन्छ है।
मैले उता अब आज मेरो अगाडि ल्यापटप छैन, अब यो लेख्दै जाँदाखेरि मैले मिस्टेक गरेको छु यसमा। ल यसलाई यहाँहरूले 19 मा चाहिँ हाम्रो के छ त सञ्चार सम्बन्धी हक छ र 20 मा के छ त न्याय सम्बन्धी हक छ है। अहिले म आउँछु लास्टमा, तपाईँहरूसँग हाम्रो दोहोरो अन्तर्क्रिया हुन्छ। यो मौलिक हक सकौँ, शिक्षाका कुराहरू सबै सिद्धौँ, अनि त्यसपछि हामी अन्तर्क्रिया गर्छौँ है त। ल सञ्चार र न्याय सच्याउनुहोस् त सबै सर म्याडमहरूले स्क्रिनसट फेरिनुहोस्, अहिलेकोलाई डिलिट गर्नुहोस् है। कम्युनिकेसन 19 हो र 20 मा चाहिँ के छ त न्याय सम्बन्धी हक छ है त। अहिले लेख्दै जाँदाखेरि बोल्दै जाँदाखेरि बिर्सेँ मैले। ल ठिक छ, भयो, स्क्रिनसट लिनु बोला। अब म अगाडि बढेँ है त। हामी कहाँ थियौँ? ल अब हामी यसको व्याख्यामा छौँ है। धारा 31 शिक्षाको कुरा गरौँ र धारा 31 को उपधारा 1 ले के गरे अरे प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। उपधारा 1। उपधारा 2 ले के भन्छ त नेपालमा आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य हक हुनेछ, अनिवार्य पाउने हक हुनेछ भने माध्यमिक तहसम्मको शिक्षा के पाउनेछ त निशुल्क पाउने हक हुनेछ। यहाँ अनिवार्य छैन, माध्यमिक तहसम्मको शिक्षा के छ त निशुल्क मात्रै छ। भोलि जाँचमा यहाँहरूलाई नेपालको वर्तमान संविधानले कुन तहको शिक्षालाई चाहिँ निशुल्क पाउने हकको रूपमा व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ यहाँले के भन्नु पर्यो? माध्यमिक। निशुल्क र अनिवार्य भन्छ हामीले के भने त आधारभूत है त। त्यसपछि जब हामी उपधारा 3 मा, उपधारा 3 लाई के भन्छ? नेपालमा निशुल्क उच्च शिक्षा पाउने हक चाहिँ कसलाई हुनेछ यसको कुरा गरेको छ। त्यो भनेको के हो त भन्दाखेरि अपाङ्गता भएका र आर्थिक रूपमा विपन्न, यो नबिर्सिने है यहाँले, आर्थिक रूपमा विपन्न नागरिकलाई, आर्थिक रूपमा विपन्न नागरिकलाई चाहिँ के पाउने हक हुनेछ रे त? कानुन बमोजिम निशुल्क उच्च शिक्षा। ल हेर्नुहोस्, अब जाँचमा के सोध्ने भयो त? नेपालमा निशुल्क उच्च शिक्षा पाउने हक कसलाई हुनेछ त भन्दाखेरि चाहिँ कानुन बमोजिम अपाङ्गता भएका र आर्थिक रूपमा विपन्न नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा, निशुल्क र अनिवार्य आधारभूत, निशुल्क माध्यमिक र निशुल्क उच्च शिक्षा चाहिँ अपाङ्गता र आर्थिक रूपमा विपन्न नागरिकलाई है त। यसमा नबिर्सिने। उपधारा 4 मा के भन्छ भन्दाखेरि चाहिँ नि दृष्टिविहीन, आँखा नदेख्ने नेपाली नागरिकलाई कुन लिपिको प्रयोग मार्फत त? ब्रेल लिपि। अब यो त हामीले विज्ञान तथा प्रविधिमा पनि सोधिन सक्छ। ब्रेल लिपि कसले आविष्कार गरेको हुन्छ त? लुइस ब्रेलले है। र अर्को के भनेको छ त? बहिरा वा भाषिक अपाङ्गता भएका, स्वर अथवा त्यसलाई भनौँ न भाषिक अपाङ्गता भनौँ है, अलिकति एउटा शिष्ट भाषा प्रयोग गर्दा हामीले एउटा भाषिक अपाङ्गता भनौँ, अथवा बोल्न नसक्ने जसै होला। यिनीहरूलाई चाहिँ के त भन्दाखेरि चाहिँ साङ्केतिक भाषामा निशुल्क शिक्षा पाउने हक हुनेछ। निशुल्क भनेको छ, तर कुन तहसम्मको केही भनेको छैन, यति भनेको छ, यति बिर्सिनु भयो। त्यसपछि अब यो उपधारा 5 चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नि शिक्षा चाहिँ के त? हामीले शिक्षा लिने के त? हाम्रै मातृभाषामा शिक्षा पाउने हक यहाँ हुनेछ। मातृभाषा नेपालमा हामीले प्रत्येक नेपाली नागरिकले आफ्नै मातृभाषामा शिक्षा पाउने हक हुनेछ यहाँ उपधारा 5। र सो प्रायोजनको लागि हामीले जुनसुकै नेपालमा जुनसुकै किसिमका स्कुल स्थापना, विद्यालय स्थापना गर्ने अथवा सो सम्बन्धी संस्था स्थापना गरेर आफ्नै मातृभाषामा शिक्षा दिने हक के त नेपाली नागरिकलाई प्राप्त छ। यो व्याख्या, यसको व्याख्या, किनभने अरूको व्याख्या नचाहिएला, तर यो त हाम्रो शिक्षक सेवा आएको शिक्षाको कुरामा यति हामीले जान्नै पर्ने हुन्छ। अब फेरि यी कुराहरूमा फेरि अब हाम्रो स्थानीय सरकार संरचना ऐनमा व्याख्याहरू फरक हुन्छन्। यो हाम्रो संविधान त हो, फेरि भोलि ती कुराहरूसँग यहाँको कन्ट्रोभर्सी नहोस् है त। ल यसलाई स्क्रिनसट गर्नुहोस् त। म एकचोटि फेरि रिपिट गरौँ। धारा 31 मा के व्यवस्था छ? शिक्षा। उपधारा 1 ले के भन्छ? नेपालमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। उपधारा 2 ले के भन्छ? आधारभूत तहसम्मको शिक्षा नेपालमा निशुल्क अनिवार्य हुनेछ र माध्यमिक तह के त निशुल्क हुने। त्यसपछि अपाङ्गता आर्थिक रूपमा विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा हुने। दृष्टिविहीनलाई ब्रेल लिपि मार्फत, बहिरा अथवा भाषिक स्वर भाषिक अपाङ्गता भएकालाई साङ्केतिक भाषामा निशुल्क शिक्षा प्राप्त गर्ने हक हुने र हामीले आफ्नै मातृभाषामा शिक्षा पाउने हक हुनेछ। सो भोलि क्वेसन हामीले आफ्नै मातृभाषामा शिक्षा पाउने हक हुनेछ, यो कुन धारामा व्यवस्था गरिएको छ? सिद्धिएन? यी धारा 31 त हो।
सो कन्फ्युजन नहुने है। सो यो मलाई सबैभन्दा महत्त्वपूर्ण लागेको ठाउँ यही हो। र अर्को शिक्षा सम्बन्धी व्यवस्था कसका के अधिकार सिर्जना पर्छन्, म त्यसमा यसपछि आउँछु। यो मौलिक हक सघाउँछु अनि म त्यसमा प्रवेश गर्छु है सर म्याडमहरू। ल यसलाई स्क्रिनसट गर्नुहोस् त। ल है त। अब अगाडि बढौँ है। अब त्यसपछि म अब केमा जान्छु भन्दाखेरि चाहिँ यो 31मा भयो। अब नेपालको वर्तमान संविधानमा पूर्ण रूपमा थप भएका नयाँ मौलिक हक, परिमार्जन सहित थप भएका के त मौलिक हक, त्यसमा प्रवेश गर है। ल म यसैमा अगाडि फर्किन्छु है त, यहाँलाई बुझाउन सजिलो हुन्छ मलाई। अब पहिलो प्रश्न, नेपालको वर्तमान संविधानमा कतिवटा नयाँ मौलिक हकको थप भएको छ? पहिला त्यो लेख्नुस् ल, अनि म लेख्नुस्, अनि म त्यसपछि म यहाँलाई फेरि अर्को स्लाइडमा कन्फ्युजन नहुने गरी गरौँ। मौलिक हक के त भन्दाखेरि चाहिँ थप भएका नयाँ कतिवटा छन् त? थप भएका नयाँ मौलिक हकहरू नेपालमा कतिवटा हुन् त भन्दाखेरि चाहिँ 10 वटा हुन्। किन 10 वटा हुन् भन्दाखेरि नेपालको अन्तरिम संविधान 2063 मा कतिवटा मौलिक हकको व्यवस्था गरेको थियो? 21 वटा। यसमा हाम्रो कतिवटा छन्? 31 वटा छन्। भनेपछि संख्यात्मक दृष्टिकोणले हेर्दाखेरि यहाँ कतिवटा मौलिक हकको थप भएको छ त? 10 वटा। त्यसपछि अर्को पूर्ण रूपमा थप भएका मौलिक हक, पूर्ण रूपमा थप भएका मौलिक हक, पूर्ण रूपमा थप भएका, पूर्ण रूपमा थप भएका मौलिक हक, पूर्ण रूपमा थप भएका मौलिक हक, मौलिक हक एउटा कतिवटा छन् त यो भन्दाखेरि 7 वटा छन्। त्यसपछि परिमार्जन सहित थप भएका मौलिक हक, परिमार्जन सहित थप भएका कतिवटा छन् त भन्दाखेरि 3 वटा छन्। यो 2 वटा जोडेर कति हुने भयो त? 10 वटा हुने भयो है। अब यो परिमार्जन सहित भनेको के हो त भन्दाखेरि चाहिँ यसलाई म यतापट्टि अन्तरिम संविधान 2063 लेखाउँछु है। अन्तरिम संविधान 2063 को तपाईलाई क्लियर कट अन्डरस्ट्यान्डिङ होस् कुन कुन थप भएर छन् भनेर। नेपालको अन्तरिम संविधान 2063 को धारा 15, धारा 16 र धारा 17 मा, धारा 15 मा के थियो त? प्रकाशन कमा प्रसारण र छापाखाना सम्बन्धी हक थियो। अहिले हामी यो छ त छैन नि। त्यसको ठाउँमा आज हामीसँग के छ त भन्दाखेरि चाहिँ कुन मौलिक हक छ भन्दाखेरि सञ्चारको हक छ। सञ्चारको हक कुन धारामा छ त? धारा 19 मा छ है त। त्यसपछि धारा 16 मा हाम्रो के थियो त भन्दाखेरि चाहिँ धारा 16 मा शिक्षा, यहाँ के थियो भन्दाखेरि हाम्रो शिक्षा तथा संस्कृति थियो। आज त हाम्रो शिक्षा त छ तर संस्कृति छैन। के छ हाम्रो आज? भाषा तथा संस्कृति छ। भाषा तथा संस्कृति छ। भाषा तथा संस्कृति छ। त्यसपछि धारा 17 मा हाम्रो के को व्यवस्था गरेको थियो भन्नुहुन्छ भने वातावरण तथा स्वास्थ्य सम्बन्धी हक थियो धारा 17 मा। आज हामीसँग यो छ त स्वास्थ्य सम्बन्धी हक त छ तर वातावरण छ त छैन नि। यो परिमार्जन भएर कुन शब्द अगाडि आएको छ त भन्दाखेरि चाहिँ स्वच्छ वातावरण। हेर्नुस् त ल, स्वच्छ वातावरण यति मात्रै हुनु परिमार्जन सहित आएका मौलिक हकहरू है। अब यहाँ हेर्नुस् त यतापट्टि के भाषा तथा संस्कृति, अर्को के छ त स्वच्छ वातावरण भयो नि त। एउटा स्वच्छ वातावरण धारा 30 र अर्को धारा 32। यो हाम्रो कुनमा त धारा 30 मा छ। यो धारा कतिमा छ त? 32 मा छ। सो नेपालको अब यो लेभल 2 क्वेसन हो। यो लेभल 2 क्वेसन त सजिलो क्वेसन आयो भने यिनै क्वेसन आउने, तर भोलि गाह्रो क्वेसन आएर यहाँ भित्रबाट प्रश्न बाहिरको भन्दा नमजा भयो। त्यही भएर कुन कुन हुन् के थप भयो त्यो थाहा हुनु पर्यो नि हामीले। यो शब्द अहिले हाम्रो यो संविधानमा छैन तर यो भनेको के हो त? सञ्चार हो।
त्यसपछि शिक्षा तथा संस्कृति भनेको अब के हो, यहाँ के थपेर आयो, भाषा तथा संस्कृति आयो। त्यसपछि वातावरण थियो यहाँ, अब के हो यहाँ स्वच्छ वातावरण। स्वास्थ्य त छ आज हामीसँग, शिक्षा पनि छ, तर संस्कृति ठाउँमा भाषा तथा संस्कृति, यसको ठाउँमा सञ्चार र यसको ठाउँमा के हो त स्वच्छ वातावरण। यी के हुन् त परिमार्जन सहित थप भएका मौलिक हकहरू हुन्। कति रहेछन् अहिले त 3वटा रहेछ है। ल अब त्यसपछि पूर्ण रूपमा थप भएका मौलिक हक एउटा के हो त भन्दाखेरि चाहिँ अब यो पूर्ण रूपमा थप भएका है, पूर्ण रूपमा थप भएका के हुन् त भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा सुरुको धारा कुन त सम्मानपूर्वक बाँच्न पाउने हक। यो थियो त हाम्रो पहिला सम्मानपूर्वक बाँच्न पाउने कुरा काहीँ पनि गरेका छैन। हुन त यसलाई मानव अधिकार भनिन्छ। यदि मानव अधिकार संविधानले रक्षा गर्छ भने यो मौलिक अधिकार भइहाल्यो नि। यही हो। त्यसकारणले तपाईँका विभिन्न तर्कका पछाडि नलाग्नुहोस्। 63 सालको संविधानमा टक्क हेरेर यहाँ सम्मानसँग जोडेका कुराहरू कुनै पनि छैन। अब यसलाई सम्मानपूर्वक बाँच्नमा हकलाई स्वतन्त्रता समानतासँग जोडेको पाइन्छ, किन जोड्नु पर्यो यदि त्यो थियो भने। त्यसकारणले यो हाम्रो सम्मानपूर्वक बाँच्न पाउने हक भनेको यो प्राकृतिक हक भए पनि संविधानले ग्यारेन्टी गरेपछि यो हाम्रो नेपाली नागरिकले पाउने हक। यहाँ दुईटा उपधारा छन्, यसको म व्याख्या गर्नेछु। सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक है। 16मा 17मा के छ स्वतन्त्रता, त्यो पनि थियो। 18मा के छ समानता, 19मा के छ सञ्चार, त्यो पनि थियो। 20मा के छ न्याय सम्बन्धी हक, 21मा के छ अपराध पीडित, यो थिएन। हाम्रो धारा 21 थपिएको छ। धारा 21मा के छ भन्दाखेरि चाहिँ अपराध पीडितको हक, अपराध पीडितको हक यो थियो हो। त्यसपछि अर्को यहाँ हेर्दै जाउँ त अगाडि सजिलै हुन्छ यहाँहरूलाई। म पूर्ण रूपमा थप भएका म यसलाई टिक साइन लाउँछु है। एउटा थप भएको, अर्को अपराध पीडितको थप भएको छ। निवारक नजरमा त छँदै थियो, छुवाछुत भेदभाव छँदै थियो, सम्पत्तिको पनि छँदै थियो, धार्मिक स्वतन्त्रता छँदै थियो, सूचना छँदै थियो, गोपनीयता छँदै थियो, शोषण विधा छँदै थियो, स्वच्छ वातावरण त्यो परिमार्जन भइहाल्यो, शिक्षा, भाषा संस्कृति, रोजगार, श्रम, स्वास्थ्य अनि खाद्य हो। यहाँ अब एउटा खाद्य सम्बन्धी हक थपेको छ, अर्को के थपेको छ त आवास सम्बन्धी हक पनि थपेको छ। यी थिए त हामीसँग पहिला थिएन नि। कतिवटा भयो त 1 2 3 4 भयो। त्यसपछि अब हाम्रो धारा 40 दलितको हक पनि थपेको, ज्येष्ठ नागरिकको हक पनि थपेको, अर्को के थपेको त उपभोक्ताको हक थपेको। यी 1 2 3 4 5 6 7 खाद्य तथा आवास होइन त, खाद्य तथा आवास। धारा 36मा के छ त खाद्य, अर्को 37मा के थप्यो त आवास सम्बन्धी हक थप्यो, आवास सम्बन्धी हक थप्यो। अर्को के थपेको रहेछन् त भन्दाखेरि धारा 36 37 भयो, 40 41 र अर्को 44। मा के रहेछ त दलित, 41मा के रहेछ त ज्येष्ठ नागरिक र अर्को 44मा के रहेछ त उपभोक्ता। ल यी चाहिँ के भयो त भन्दाखेरि नेपालको वर्तमान संविधानमा थप भएका मौलिक हकहरू। र अर्को त्यही सँगसँगै साइडमा यसलाई पहिला स्क्रिनसट गर्नुहोस् है। म केही कुरा लेख्छु अनि मात्रै स्क्रिनसट गर्नुहोस् त। म दुईटा पोइन्ट थप्दिहाल्छु। धारा 273 मा हाम्रो के छ त भन्दाखेरि सङ्कटकालीन व्यवस्था छ, सङ्कटकाल छ। सङ्कटकालमा पूर्ण रूपमा अब यो तपाईँले कुन हुन् जानु पर्दैन, तर कम्तीमा आइहाल्यो भने यो भनेको मैले तपाईँको एउटा हुन्छ नि त्यो समस्या ढुङ्गाले हान्दाखेरि हाम्रो कहाँसम्म असर गर्छ हो त्यहाँसम्म हो। पूर्ण रूपमा निलम्बन हुने कतिवटा छन् त भन्दाखेरि मौलिक हकहरू कतिवटा छन् त भन्दाखेरि 8वटा छन्। आंशिक रूपमा निलम्बन हुने, आंशिक रूपमा निलम्बन हुने, आंशिक रूपमा निलम्बन हुने कतिवटा छन् त भन्दाखेरि 5वटा छन् भने निलम्बन नहुने यो कतिवटा छन् भन्दाखेरि 18वटा भयो। 18 10 28 26 5 31। ल सो नेपालमा सङ्कटकालीन अवस्थामा नेपालमा राष्ट्रपतिले सङ्कटकाल घोषणा गर्न सक्नुहुन्छ। कस्तो त भोलि प्राकृतिक महामारी आयो अथवा गृहयुद्ध चल्यो, ठुलो महामारी आयो अथवा आर्थिक मन्दी आयो, या भनौँ न एउटा राष्ट्र नै एउटा प्रभावित हुने अवस्था भने राष्ट्रपतिले के त धारा 273 अनुसार सङ्कटकाल घोषणा गर्न सक्नुहुन्छ। र उक्त सङ्कटकालमा अब यहाँ त्यो भित्रको अनि कुन धारा कुन व्यवस्था कहाँ कुन त्यो त्यहाँ नजाउँ। सिम्पल हामीले के याद गर्नु भन्दाखेरि यदि क्वेसन आइहाल्यो भने
पूर्ण रूपमा निलम्बन हुने मौलिक हकहरू भनेका 8 हुन्, आंशिक रूपमा निलम्बन हुने 5 हुन्। अब तपाईँलाई चाहिन्छ भने यो म यहाँलाई नोटमा समावेश गरिदिन्छु है यसलाई, तर मलाई त्यहाँसम्म गएर क्वेसन सोध्छ जस्तो मलाई लाग्दैन। र आंशिक रूपमा निलम्बन हुने 5 भने निलम्बन नहुने कति छ नि त 18 छ। अब आंशिक रूपमा निलम्बन हुने भनेको अब हाम्रो स्वतन्त्रताको हक, हामी जहाँ पाते हिँड्न पाइन, यो आंशिक रूपमा निलम्बन हुने भयो। सञ्चार यो पनि आंशिक रूपमा निलम्बन हुन्छ, धार्मिक स्वतन्त्रता यो पनि आंशिक रूपमा निलम्बन हुन्छ हैन। त्यसकारणले यस्ता कुन कुन हुन् पूर्ण रूपमा निलम्बन हुने, आंशिक रूपमा निलम्बन हुने, यहाँ तहसम्म क्वेसन नजाला, तर यति चाहिँ याद गरिराख्नुहोस् है यसलाई ल। सो लेभल 2 सम्मको क्वेसन आउँदाखेरि यी क्वेसनहरू भए के भनेका यो कालो अक्षर लेखेको 63 सालमा हुन् है। 63 सालको धारा 15, धारा 16, धारा 17 मा भएका व्याख्या गरेका हकहरू हुन्। तैँलाई चाहिँ आज के नाम छन्, परिमार्जन सहित भनेको छ नि त, परिमार्जन सहित नाम त चेन्ज भएको छ। त्यसकारणले यो हामीले जान्नु पर्यो, यसलाई स्क्रिनशट लिनु होला यहाँ ल। यति स्क्रिनशट लिइसकेपछि अब के त भन्दाखेरि अब यसको म लेभल 3 म 2-4 पोइन्ट भन्छु, यहाँले ध्यान दिएर सुन्नु है। त्यो के हो त भन्नुहुन्छ भने जस्तै धारा 16 मा हामीले के भन्यो त सम्मानपूर्वक बाँच्न पाउने हक भन्यौ नि। यो 75 सालमा परराष्ट्र अधिकृतमा सोधेको प्रश्न हो, यो लेभल 3 क्वेसन हो, यसको अन्तर्वस्तुमा गरेर सोधेको छ क्या। 3 पोइन्ट यहाँले ध्यान दिनुहोस्। जस्तै धारा 16 को 2टा उपधारा छन्। धारा 16 को उपधारा 1ले के भन्छ, नेपालको प्रत्येक व्यक्तिलाई, नेपालमा हैन नेपालको संविधानमा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ, पहिलो उपधारा। उपधारा 2ले के भन्छ भन्दाखेरि चाहिँ नेपालमा मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन पाइने छैन। यो कुन चाहिँ हकसँग सम्बन्धित हक हो भनेर क्वेसन सोधेको छ के हो, पाइन्छ त। नेपालमा मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन पाइने छैन, यो सम्मानपूर्वक बाँच्न पाउने हक हो धारा 16 मा। यसलाई टिप्पणी गरिराख्नुहोस्, नेपालमा मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन पाइने छैन, यो कुन हक हो त सम्मानपूर्वक बाँच्न पाउने हक एउटा। दोस्रोमा धारा 17 मा छ नेपाली नागरिकलाई मात्र प्राप्त हुने, टिप्पणी गर्दै जान सक्नुहुन्छ है यहाँले। नेपाली नागरिकले मात्र प्राप्त गर्ने स्वतन्त्रताहरू कतिवटा छन् भनेर सोध्छ भने 6 वटा छ। धारा 17 मा छ यसको। धारा 17 मा स्वतन्त्रताको हकमा यहाँले त्यो कुरा हेर्न सक्नुहुन्छ। जस्तै पहिलो के हो त विचार अभिव्यक्तिको स्वतन्त्रता नेपाली नागरिकलाई मात्रै छ पहिलो। दोस्रो के छ त हामीले बिना हात हतियार शान्तिपूर्वक के हो त शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकार नेपाली नागरिकलाई मात्र प्राप्त छ। विदेशी आएर भेटघाट गर्न जमघट गरेर भिडभाड पाउँछ नि त, पाउँदैन रहेछ। तेस्रो के राजनीतिक दल खोल्ने कला मात्रै छ नेपाली नागरिक मात्र छ। तेस्रो चौथो त संसद खोल्ने कला नेपाली मात्रै। पाँचौं के
चाहिँ मेरो आवाज यहाँले सुन्नु भयो भने एकचोटि त्यहाँ भनिदिनुहोस् त, त्यहाँ कमेन्ट सेक्सनमा भाइ हेर्दै हुनुहुन्छ, अनि म त्यहाँबाट अगाडि बढ्छु है। भनिदिनुहोस् त के लेख्नुभयो, खै त म हेरौँ। स्वतन्त्रता पछि ल ल अब स्वतन्त्रतापछि भन्नुभएको छ, सायद स्वतन्त्रताको मैले भनिसकेँ। त्यहाँ के नबिर्सिनुहोस् यहाँले भन्दाखेरि हामी नेपाली नागरिक मात्र प्राप्त हुने स्वतन्त्रताहरू कतिवटा छन् त, 6वटा छन्। ती के हुन् हेर्नु होला है त। मैले एकचोटि फेरि भने, यदि आवाज सुनेको थिएन भने, एउटा त विचार अभिव्यक्तिको स्वतन्त्रता भयो, हामीलाई मात्रै प्राप्त छ। दोस्रो भनेको बिना हात हतियार शान्तिपूर्वक रूपमा जहाँसुकै पनि हामी भेला हुन पाउँछौँ, यो हामीलाई मात्र प्राप्त छ। तेस्रो भनेको के हो त, विभिन्न राजनीतिक दल खोल्न पाउने अधिकार हामीलाई मात्रै छ। चौथो भनेको सङ्घ संस्था खोल्न पाउने अधिकार छ। पाँचौँ भनेको के छ त भन्नुहुन्छ भने नेपालको जुनसुकै ठाउँमा स्थानहरूमा गएर बसोबास गर्ने, त्यहाँ गएर रम्ने डुल्ने घुम्ने सबै हामी नेपालीलाई मात्र अधिकार छ। र अर्को छैटौँ भनेको के हो त भन्दाखेरि नेपालका जुनसुकै नेपालको सरहदभित्र, नेपालको सिमानाभित्र गएर राजनीतिक के अरे रोजगार पेसा व्यवसाय गर्ने र उद्योग कल कारखाना सञ्चालन गरेर त्यसमा ती सञ्चालन गर्ने अधिकार हामीलाई मात्र प्राप्त हुनेछ। यसलाई हामी के भन्छौँ, स्वतन्त्रताको हक भन्छौँ। त्यसपछि मैले यहाँलाई दुई तीनवटा कुरा महत्त्वपूर्ण कुरा भनिसकेका थिएँ। अब अझै म फेरि भन्छु धारा 18मा। सो धारा 18मा म लेखेर भन्छु है। के भयो छ, यहाँ छ त, छ यो अगाडिको चाहिँ डिलिट भएछ यार। के गर्नु यसलाई, यसो गरौँ, यसलाई रिटेन गर्न मिल्दैन। अलिक स्क्रिनसट त गर्न मिल्छ नि। कहाँ थिएछ म यो प्लस सम्झेर थिएँ कि यहाँ थिएछ। अन्डु आयो त, अर्को साइड। ल अब मैले यहाँलाई धारा 18 को कुरा गर्दै थिएँ है। धारा 18मा हाम्रो के छ, समानता। यो समानता र धारा 38मा यहाँले के नबिर्सिने, कन्फ्युजन आउने भन्ने कुरा म भनिरहेको छु। समानताको हकमा चाहिँ मैले के भन्थे भन्दाखेरि चाहिँ पैतृक सम्पत्तिमा है, पैतृक सम्पत्तिमा सबै सन्तानको, पैतृक सम्पत्तिमा सबै सन्तानको, पैतृक सम्पत्तिमा सबै सन्तानको समान वंशीय हक हुनेछ। वंशीय हक हुने एउटा यो। र दोस्रो के हो त भन्दाखेरि चाहिँ समान कामका लागि समान समान ज्याला, कुनै लैङ्गिक भेदभाव बिना समान ज्याला यहाँ छ। र अर्को चाहिँ मैले यहाँ धारा 38मा हाम्रो के हो त, यो महिलाको हक हो। यहाँ मैले के भन्दै थिएँ यहाँलाई भन्दाखेरि चाहिँ सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। दम्पतिको समान हक हुनेछ। सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ है। ल अब हेर्नुहोस् यहाँ पैतृक सम्पत्तिमा सबै सन्तानको, यहाँ हेर्नुहोस् त, पैतृक सम्पत्ति भनेको हाम्रो पुर्खेली सम्पत्ति, हाम्रो आमा बुवाको सम्पत्तिमा चाहिँ सबै सन्तान भनेको के हो त, छोराछोरी हो नि त होइन। सबै सन्तान भनेको छोराछोरीको समान हक हुनेछ। यो कुन हक हो त भनेर भोलि हामीले महिलाको हक, सम्पत्तिको हक, शोषण विरुद्धको हक यसरी अप्सन राखिदिन सक्छ। यहाँले कन्फ्युजन नहुने, पैतृक सम्पत्तिमा सबै सन्तानको हक भनेको समानताको र अर्को समान कामको लागि समान ज्याला, समान कामको लागि लैङ्गिक भेदभाव बिना समान कामको गर्दाखेरि के हो त समान ज्याला दिनुपर्छ। यो शोषण विरुद्धको हक हो, न्याय सम्बन्धी हक हो, यसरी अप्सन राखिदिन्छ यो समानताको हक। त्यसैगरी धारा 38मा अलिकति हेर्नुहोस्, यहाँ सम्पत्ति पैतृक सम्पत्ति भने त्यहाँ सम्पत्ति मात्रै भनेको छ। भोलि सम्पत्तिमा दम्पतिको समान हक कुरा गर्यो भने यो कुन धारा हो, कुन धारा 38 हो, अर्थात् महिलाको हक। सम्पत्ति र पारिवारिक मामिलामा दम्पति भनेको श्रीमान श्रीमती होइन त, श्रीमान श्रीमतीको समान हक हुनेछ धारा 38 हो। यसमा कन्फ्युजन नहुने। विशेष गरी यहाँ शब्दहरूले यदि यसको व्याख्या सोच्छ भने यहाँबाट खेल्दिन सक्दैन प्रश्न। त्यसैगरी अर्को छ हाम्रो धारा 20मा न्याय सम्बन्धी हक। त्यो के हो भन्दाखेरि अब मैले कुनै अपराध गरेको छैन, मलाई बिना कारण प्रहरीले पक्राउ गरेर लग्यो, त्यो गर्न पाइँदैन। अर्थात् मैले के अपराध गरेको त्यसको सूचना मलाई सुरुमा दिनुपर्छ अनि मात्रै गिरफ्तार गर्न पाइन्छ। हो यो कुन हक हो त?
बिना कुनै अपराध अथवा बिना कुनै कारण कसैलाई पक्राउ गरेर थुनामा राख्न पाइने छैन सूचना नदिकन। यो कुन हक हो त? सूचनाको हक हो, सञ्चारको हक हो, अथवा के को हक हो त? यसरी सोधिन्छ। एन्सर यसको के हुन्छ त? न्याय सम्बन्धी हक। न्याय यसो हेर्दाखेरि सूचना सञ्चार जस्तो लाग्छ नि हो। यसका के भने यसका आन्तरिक व्याख्याहरूले गर्दाखेरि हाम्रो यसका प्रश्नहरू बिग्रिन सक्ने सम्भावना रहन्छन् यदि लेभल 2 लेभल 3 क्वेसन आउँछन् भने। तर यहाँले के बिर्सिनु भएन, हामीले बिना अपराध बिना कुनै कारण अपराध नगरिकन हामीलाई थुनामा राखेको छ भने थुनामा राख्न पाइँदैन। यो न्याय सम्बन्धी हक हो। जति अपराध गरेछ सोही बमोजिम मात्रै हामीले कारबाही भोग्नुपर्छ। र अर्को भनेको के हो त भन्दाखेरि चाहिँ बिना कुनै सूचना चाहिँ कसैलाई पनि अपराध नगरिकन त त्यतिकै सूचना नदिकन पक्राउ गर्न पाइँदैन। यो न्याय सम्बन्धी हक हो, न त सूचना न त सञ्चार है। सो यस्ता केही आधारभूत प्रावधानहरूमा यहाँले ध्यान दिनुभयो भने हाम्रो यो भाग 3 बाट क्वेसन बाहिर जान्छ। यति भाग 3 है। र अन्तिममा एउटा कुरामा एउटा के कुरा जानकारी गरौँ भन्दाखेरि चाहिँ अब यो शिक्षाको कुरा गरिरहँदाखेरि अब आधारभूत तहलाई लगभग एउटा क्वेसन आउँछ र यहाँबाट आएन भने एउटा क्वेसन हाम्रो अनुसूची 5, 6, 7, 9 बाट आउँछ। अब त्यहाँ हाम्रो आधारभूत तहको सरम्याडमले खासै त्यहाँसम्म पुग्नुपर्छ जस्तो मलाई लाग्दैन। अब त्यसलाई हामी भरे बेलुका माध्यमिक तहको सरम्याडममा हामी भरे बेलुका पढ्छौँ। तर यहाँ एउटा शिक्षा जोडेर क्वेसन सोधिन सक्छ। त्यो भने के हो त भन्नुहुन्छ भने अब म अर्को साइडमा जाँदैछु है। हेर्नु शिक्षा सम्बन्धी कुराहरू के हुन सक्छ भन्दाखेरि चाहिँ यो भनेको राज्य शक्तिको बाँडफाँड। यसलाई राज्य शक्तिको बाँडफाँडलाई म भरेको सेसनमा यहाँलाई जानकारी गराउनेछु। आधारभूत तहको सर म्याडमहरूलाई भरे अब त्यस्तो संविधानै बुझ्न मन छ भने त आउनुहोस्, नभए यहाँहरूको यतिवटा क्वेसन आउँछ, एउटा क्वेसन आउँछ है। शिक्षा जस्तै अनुसूची 5 मा हाम्रो के छ त भन्नुहुन्छ भने अनुसूची 5 मा के छ त? सङ्घको अधिकार छन् नि होइन, सङ्घको अधिकार छन् नि। अनुसूची 5 मा सङ्घको अधिकार छन्, यिनको बारेमा हामी भरे व्याख्यात्मक तरिकाले पढ्नेछौँ। अनुसूची 6 मा के छन् त? प्रदेशका अधिकार छन्, प्रदेशका अधिकार छन् है। अनुसूची 7 मा के छन् र? सङ्घ र प्रदेशका साझा अधिकार छन्, सङ्घ र प्रदेशका साझा अधिकार छन्। त्यसपछि अनुसूची 8 मा के छन् त? स्थानीय तहको अधिकारका कुराहरू छन्, स्थानीय तह। र 9 मा के छन् त भन्दाखेरि चाहिँ सबैका साझा अधिकार, सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारका कुराहरू छन्। ल हेर्नुहोस् है, स्थानीय तहका अधिकार सूचीहरू छन्। अब यसको व्याख्या म तपाईँलाई भरे पढाउँछु। तर शिक्षक सेवा आयोगमा चाहिँ एउटा हिट गर्ने क्वेसन के हो त भन्दाखेरि चाहिँ यहाँ छ। त्यो क्वेसन के हो त? अस्ति हाम्रो सामान्य सोधेको क्वेसन हो, उसमा पनि के अरे पोहोर साल पनि सोधेको क्वेसन हो, 12 मा सोधेको क्वेसन हो। त्यो के हो भन्नुहुन्छ भने जस्तै शिक्षा, भोलि क्वेसन के हुन सक्छ? नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी विषय कसको अधिकार सूचीभित्र पर्छ भने शिक्षा सम्बन्धी विषय कसको अधिकार सूचीभित्र पर्छ त? सङ्घ, प्रदेश र स्थान तहको अधिकार सूचीभित्र पर्छ अनुसूची 9 मा हो। त्यसपछि अर्को हामीले के भन्छ भने नेपालमा आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा कसको अधिकार सूचीमा पर्छ भनेर सोच्छ भने आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा, आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा कसले हेर्छ त भन्दाखेरि स्थानीय तहको अधिकार सूचीमा पर्छ। र उच्च शिक्षा भन्यो भने कहाँ हान्दिनु त यहाँहरूले भन्दाखेरि चाहिँ प्रदेशमा पर्छ। र विश्वविद्यालय अथवा केन्द्रीय शिक्षा भन्यो भने चाहिँ कहाँ पर्छ त भन्दाखेरि चाहिँ यो सङ्घमा पर्छ, विश्वविद्यालय शिक्षा है त। ल यतिबाट एउटा क्वेसन बाहिर नजानु पर्ने हो सर म्याडमहरू है। ल यसले स्क्रिनसट गर्नुहोस्। अब म यहाँहरूको केही जिज्ञासा लिन्छु। ल म यहाँ हाम्रो टेक्निसियन भाइले बोलाउँछु। सिन्टु मलाई एकछिन यो अब माइक अन गरिदेऊ नि त सर म्याडमहरूको। अनम्युट गरिदिनुहुन्छ, तर फेरि अब आवाज एकैचोटि आउनुहुन्छ ल। ह्यान्ड रेज गरेर है, पालै पालो एकचोटि छोडिदिउँ। बिस्तारै सोध्नु भयो भने किन उ गर्नु, अब हुर्र आयो भने चाहिँ अनि फेरि उ गरौँला है। ल होइन ठिक छ, एकचोटि हेरौँ न, एकछिन 2-3 मिनट बस्छ। ल सर म्याडमहरू यहाँहरूको माइक अन भएको छ। हामीले के पढ्यौँ यसमा यहाँहरूका केही जिज्ञासा छन् भने यहाँले मलाई राख्न सक्नुहुन्छ। तर एउटा क्वेसन चाहिँ यहाँबाट बन्नुपर्ने हो मेरो विचारमा। यदि मेरो विश्लेषण गलत छैन भने एउटा क्वेसन आइसक्नुपर्छ। अब आधारभूत त डाउटै भएन। माध्यमिक तहको लागि अलिकति हाम्रो अब नेपालको संविधान भनेको छ, यसको अन्तर्वस्तु हामी जानुपर्ने हुन्छ। र यो एउटा क्वेसन आउने ठाउँ आउने शिक्षक सेवा आयोगमा क्वेसन आउने ठाउँ एउटा महत्त्वपूर्ण स्थान हो।
सर सर नमस्कार। कहाँ छ सर मेरो प्रश्न सुन्नु न सर। सूर्य सूर्य हेलो सर। सर नमस्कार। हजुर नमस्कार सर। अरे प्रतिनिधि सभा क्षेत्रले 166 कि 65 सर जम्मा भन्यो भने 166 सर 166 सर नमस्कार। हजुर नमस्कार। सर मेरो प्रश्न राखेर भन्दाखेरि निर्वाचन क्षेत्रमा नि सिट गर्दाखेरि जनसङ्ख्या र भौगोलिक आधारमा त्यो प्रस्ताव दिनु सर। मैले बुझेन राम्रो त। यस्तो चन्द्रकलाजी बोल्नुभयो हो। हजुर चन्द्रकला ल सर। ल ल ल ठिक छ। अब सुन्नुहोस् ल सबै सर म्याडम एकछिन सुन्नुहोस्। हाम्रो नेपालमा चुनाव हुन्छ कति वर्षमा 5 वर्षमा चुनाव हुन्छ है। त्यो 5 वर्षमा चुनाव हुँदा त सिटहरू त छान्नु पर्यो। अब सिटहरू छान्ने त कहाँबाट भन्दाखेरि कुन जिल्लाबाट कतिवटा ल्याउने, कुन प्रदेशबाट कतिवटा ल्याउने त चाहियो हो। त्यो सिटहरू छान्दाखेरि चाहिँ त्यो सङ्ख्याहरू निर्धारण गरेर चाहिँ जहाँ बढी जनसङ्ख्या छ त्यहाँबाट बढी सभासद आउने, जहाँ कम सभासद छन् त्यहाँबाट थोरै सभासद आउने। यसको अर्थ चुनाव हुँदाखेरि नेपालमा पहिलो आधार भनेको जनसङ्ख्याको आधारमा चाहिँ सिटहरू निर्धारण गरिन्छ। जस्तै यो घरमा 5 जना बस्छन्, अर्को घरमा 20 जना बस्छन् भने त्यो 20 जनाबाट हुने ठाउँबाट घरबाट चाहिँ के भयो त बढी आउने भयो। हाम्रोबाट 5 जनाबाट जाने भयो चाहिँ कम्तीमा एउटा जाने भयो। त्यसरी बुझ्नु पर्यो है चन्द्रकलाजी। नमस्कार। पहिलो संशोधन कहिले भएको दुईटा सर यहाँनिर म थोरै कन्फ्युजन हजुर पहिलो संशोधन भएको छ सर। पहिलो संशोधन 72 साल फागुन 16 गते। त्यहाँ मैले अघि नै भने नि यहाँलाई त्यहाँ माघ 9 गते पनि लेखेको पाइन्छ। त्यो माघ 9 गते भने चाहिँ के हो त त्यो प्रतिनिधि सभाबाट पारित भएको मात्रै हो। त्यो पारित भएर संशोधन पास हुने होइन। त्यसलाई पारित हुनुपर्छ राष्ट्रपतिद्वारा प्रमाणीकरण भएपछि सूचना केमा प्रकाशन गर्नुपर्छ राजपत्रमा। र प्रकाशन गरेको कहिले हो 72 साल फागुन 16 गते। यसर्थ यसको एन्सर 72 साल फागुन 16 गते है सर। नमस्कार। कति जनसङ्ख्या बराबर एउटा गर्ने रहेछ, कति जनसङ्ख्या बराबर एउटा निर्वाचन क्षेत्र घोषणा गर्ने रहेछ। त्यस्तो त हुँदैन सर। त्यस्तो हुँदैन सर। त्यो कति कति जनसङ्ख्या बराबर त्यो ठ्याक्कै कसै थाहा हुन्छ तपाईँले भनेको कुरा यति चाहिँ म के भन्न सक्छु भन्दाखेरि अहिलेसम्म के हेर्दाखेरि सबैभन्दा बढी कुन प्रदेशगत रूपमा जिल्लागत रूपमा हेर्दाखेरि काठमाडौँ हो। अब तर काठमाडौँमा कतिजना जनसङ्ख्याले चाहिँ 10 वटा पऱ्यो भने चाहिँ यसले व्याख्या गर्न सकिँदैन सर। तर प्रदेशमा जुन प्रदेशमा बढी जनसङ्ख्या छन्, जुन जिल्लामा बढी जनसङ्ख्या छन् त्यहाँबाट त्यसैको अनुपात एउटा एभरेज मानेर मापन गरिने हो है सर। पालै पालो ल। अब तपाईँको सबैजना म्युट गरिदिन्छौँ, म गरिदिन्छु र ह्यान्ड रेज गर्नुहोस्। यहाँ टेक्निसियन भाइ हुनुहुन्छ यहाँको म पालै पालो हजारवटा जिज्ञासा भयो नि म सबै लिन्छु, टेन्सन नगर्नुहोस्। सोध्नुहोस् पालै पालो सोध्नुहोस् ल। दीपक सर नमस्कार। ल सोध्नुहोस् त। होइन सर मैले अघि नै त्यो साउन्डको प्रब्लमले ह्यान्ड रेज गरेको थिएँ, त्यो भएर होला। हजुर यहाँको जिज्ञासा क्लियर भयो। हजुर भाइ। हस् ल अर्को सर म्याडम पालै पालो गर्नुहोस् है। म्याडम भनेर नि पालो दिनुहोस्, फेरि विरोध गर्नु होला, फेरि समानताको हक भन्नु। ल प्रकाश सर नमस्कार। हेलो अर्को मजा सर त्यो निलम्बन पूर्ण निलम्बन हुने 8 वटा भन्नुभयो नि, त्यो मैले 6 वटा मात्रै भेटेको थिएँ। के रहेछन् धारा? एकचोटि धारा मात्रै यो मात्रै भनिदिनु न। अब सर मैले त्यो अगाडि फर्किसकेको छु। म यहाँलाई नोटिसको म फरवर्ड रेडी छ, म तुरुन्तै फरवर्ड गरिदिन्छु। यहाँले त्यसमा हेर्नुहोस् है। त्यहाँसम्म हामीले मैले भने नि त्यहाँसम्म हामीले जानु नपर्ला। त्यही पनि म त्यसलाई 13 वटा कुन चाहिँ निलम्बन नहुने त्यो म सर र फरवर्ड गरिदिन्छु। त्यसमा नयाँ कुरा केही भएन, म त्यो हालिदिन्छु। सुशीला म्याम अब राख्नुहोस् त यहाँले जिज्ञासा आफ्नो। नमस्कार सर। हजुर नमस्कार सर। हाम्रो राजनीतिक नक्सा पहिलो जारी भएको भनेर 2032 सालमा भन्नुभयो नि सर? एकदमै। अनि सर चन्द्र शमशेरको पालामा पनि नेपालको नक्सा जारी भएको भने मैले नक्सा जारी गरेको होइन नि, होइन नेपालमा नक्साङ्कन प्रणालीको सुरुवात भएको चन्द्र शमशेरको पालामा नक्सा जारी भएको है त। नक्साङ्कन प्रणाली चाहिँ सुरु भएको सर, अनि 32 सालमा आएर चाहिँ नक्सा राजनीतिक नक्सा जारी भएको। हाम्रो जुन नेपालको नक्सा हो त्यो पहिलो त कसले बनाएको नक्सामा हामी विश्वास गर्थ्यौँ त ब्रिटिससँग। किन हाम्रो त हैसियतै थिएन। तर पहिलोपल्ट हामीले राजनीतिक नक्सा ल्याएको भनेको 32 सालमा। त्यसमा के थिएन त चुच्चो थिएन, त्यही चुच्चो हालेको अहिले दोस्रो पटक है त। शिवराज सर नमस्कार। नमस्कार सर। हजुर हजुर। यो विश्वविद्यालय शिक्षा र उच्च शिक्षा एउटै जस्तो लाग्थ्यो सर। यो अनुसूची 5 रहेछ, थोरै प्रकाश पारिदिनु न सर। त्यति हो सर। अब विश्वविद्यालय भनेको हाम्रो नेपालमा कतिवटा विश्वविद्यालय हुन्छ 11 वटा हो नि त। अब प्रदेश भनेको हाम्रो कुनै प्रदेश स्तरमा कुनै टेक्निकल एउटा प्राविधिक एउटा कुनै
प्राविधिक विषयको लागि त्यही मात्रै भनेर त्यो प्रदेशले आफ्नो क्षेत्राधिकार प्रयोग गर्ने स्थापना गर्न पायो क्या सर। तर टियु भने त अब हाम्रो नेपालभरिको कुरा भयो। तर भोलि अब हाम्रो कुनै महेन्द्रनारायण नीतिको नाममा चाहिँ एउटा कुनै प्राविधिक क्याम्पस चाहिँ 2 नम्बर प्रदेश स्थापना गरेर भने हामी त्यसलाई के हो त उच्च शिक्षा प्राप्तिको विश्वविद्यालय भन्छ हामी उच्च शिक्षा। अब संविधानमा त्यस्तो व्याख्या पाइँदैन सर। वैसे कुनै कार्यविधिहरू केही तय होलान्, तर यहाँ विश्वविद्यालय र उच्च शिक्षा भनेको एउटा होइन। यसमा यहाँले एउटा नबुझ्नु होला। विश्वविद्यालय भनेको हाम्रो टियु केयु पोखरा युनिभर्सिटी हुन्, तर स्थानीय नभनौँ प्रदेश स्तरमा स्थापना गरेका कुनै पनि प्राविधिक शिक्षणको लागि चाहिँ स्थापना गरेका त्यहाँका प्रादेशिक विश्वविद्यालय भनौँ न, त्यसलाई भनौँ। तर यहाँ विश्व भनेपछि हाम्रो सङ्घ मात्रै कुरा बुझ्नुपर्छ है। ल उषा म्याम त राख्नुहोस् त। नमस्कार म्याम। नमस्कार सर। हजुर भन्नुहोस् त। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ विजयी महिला उम्मेदवार कति छ सर? के भन्नुभयो? प्रतिनिधि सभाको प्रत्यक्षतर्फ विजयी महिलाको उम्मेदवार केमा? यो अहिलेको हालको प्रतिनिधि सभामा? हजुर। त्यो एक्चुअली म्याम मैले हेर्नै पर्छ है। त्यो म यहाँलाई म भरे हेरेर म त्यो भन्नुलाई है, मलाई सङ्ख्या ठ्याक्कै यकिन भएन अहिले है त। हुन्छ, थ्याङ्क यू सर। हुन्छ हस्, म भरेको सेसनमा यहाँलाई म त्यो विषयमा जानकारी गराउँछु। ल अर्को एकछिन म एउटा कागज क्वेसन बिर्सिन्छु फेरि। डट पेन एकछिन है, म क्वेसन टिपिहाल्छु फेरि बिर्सिन्छु है। ल अर्को एउटा क्वेसन छोडिदिएर गयो भन्थ्यो नि त। ल अब अर्को सोध्नुहोस् त क्वेसन। सर नमस्कार। हजुर नमस्कार। मैले चाहिँ त्यो मौलिक हकको एकचोटि सर र सूत्र लगाउनु भएको थियो नि है, त्यस्तै गरी भनिदिनुहोस् न सर। कस्तो सूत्र भनेको कुन चाहिँ भन्नुभएको भन्नुहोस् त? त्यो नेमोनिक्स टेक्निक कि अब भन्नाले मौलिक हकलाई सम्झिने कि सर र अहिले भन् जस्तै एकचोटि फेरि भनिदिनुहोस् न। अब कुन भन्नुभएको म्याम है? अहिलेको प्रश्न एकछिन एउटा प्रश्न महिलाको अनुपात। ल अब मौलिक हकमा चाहिँ म्याम मैले भने यहाँलाई मैले 3 तरिकाले सम्झेको हो होइन। यो मौलिक हकमा यही भन्नुवाला सायद। अब यहाँ चाहिँ मैले कसरी भन्दाखेरि चाहिँ मैले चाहिँ प्रायः सबै मिक्स तरिकाले सम्झेको छु क्या। यहाँहरूको आफ्नै तरिका हो भने मैले त्यो किन भने भन्दाखेरि जस्तै अब 16 वर्षमा हामी समान रूपमा बाँच्न हक भयौँ। अनि अब